हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 10 एसई को एक्जाम सोलुसन हेर्न गइरहेका छौं र एक्जाम सोलुसनमा आज हामी कम्पलसरी म्याथको ओल्ड क्वेशन सोलुसनमा प्रोबेबिलिटी जसलाई चाहिँ नेपालीमा सम्भाव्यता भनेर भनिन्छ त्यसको बारेमा ओल्ड क्वेशन्सहरु सोलुसन गर्न गइरहेका छौं। अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरुले लाइक एन्ड सब्स्क्राइब गरेर अगाडि बढ्नु होला ताकि हामीले अझै यस्तो भिडियोजहरु बनाउनको लागि मोटिभेसन मिलोस् है त। अब प्रोबेबिलिटी सम्भाव्यता जेनरली हामीलाई एसई को एक्जाममा 4 मार्क्समा सोध्छ है त। 4 मार्क्सको क्वेशनहरु हुन्छ। अब 4 मार्क्स आफैमा इम्पोर्टेन्ट मार्क्स हो हैन, किनभने यसले तपाईको ग्रेडिङमा धेरै नै ठूलो असर गर्न सक्छ र प्रोबेबिलिटीको कन्सेप्ट भनेको तपाईहरुले हायर स्टडीज गर्दा, चाहे तपाई साइन्स पढ्नुहोस्, चाहे तपाई म्यानेजमेन्ट पढ्नुहोस्, जुनै पनि विषय तपाईले चुज गर्नुहोस्, जहाँनेरि म्याथमेटिक्स आउँछ, जहाँनेरि गणितको कुराहरु युज हुन्छ, त्यसमा प्रोबेबिलिटी अथवा सम्भाव्यताको प्रयोग आउँछ नै आउँछ। त्यसैले यो बेसिक कुराहरु हामी बुझेर अगाडि बढ्नु पर्ने हुन्छ। म तपाईहरुलाई यहाँनेरि सुरुमा प्रोबेबिलिटीमा युज गर्ने इम्पोर्टेन्ट फर्मुलाहरु कसरी बुझ्न सकिन्छ त्यो बुझाउँछु है, ताकि युज गर्दाखेरि प्रब्लम नहोस् हैन। अनि त्यसपछि हामी प्रब्लम्स तर्फ जान्छौं है त। सुरुमा यसको इम्पोर्टेन्ट फर्मुलाजहरु, प्रोबेबिलिटी सँग रिलेटेड एकदमै इम्पोर्टेन्ट फर्मुलाजहरु हामी स्टार्ट गरौं। सुरुमा प्रोबेबिलिटीको अब इम्पोर्टेन्ट फर्मुलाहरुको कुरा गर्दा फर्स्टमा हामीलाई थाहा हुनु पर्ने हुन्छ प्रोबेबिलिटीको अब फर्मुलाको युजेसहरु आउन जान्छ। ठीक छ। सपोज कुनै एउटा इभेन्ट छ, त्यो इभेन्टको हुने प्रोबेबिलिटी कति छ त? प्रोबेबिलिटी अफ एन इभेन्ट, प्रोबेबिलिटी अफ एन इभेन्ट ई भनेर भनिन्छ। यसले के जनाउन खोजिरहेको छ त? ठीक छ। यसले के बुझाउन खोजिरहेको छ त हामीलाई भन्दा कुनै एउटा इभेन्ट हुने लागिरहेछ। इभेन्ट भनेको त्यो पुरै अब पार्टी साटी भन्ने टाइपको मात्रै होइन। इभेन्ट भनेको कुनै घटना, जस्तै तपाईले कोइन टस गर्नुहुन्छ, कोइन टस पनि एउटा इभेन्ट हुन्छ। डाइस रोल गर्नुहुन्छ, डाइस रोल पनि एउटा इभेन्टै हुन जान्छ। ठीक छ। हो, कुनै पनि इभेन्ट हुने प्रोबेबिलिटी, जस्तै मैले एउटा कोइन टस गरे भने त्यहाँनेरि हेड आउने इभेन्ट भनेको, हेड भनेको एउटा इभेन्ट भयो, हेड आउने प्रोबेबिलिटी कति हुन्छ हो त्यस्तो हुन्छ है। यो भनेको चाहिँ के हुन जान्छ? NE डिभाइडेड बाइ NS हुन जान्छ। NE भनेको कति पटक आउन सक्छ हेड्स, यसलाई चाहिँ अर्को भाषामा के भनिन्छ? नम्बर अफ फेभरेबल इभेन्ट्स। नम्बर अफ फेभरेबल इभेन्ट्सले के जनाउँछ भन्दाखेरि हेड्स आउन सक्ने अथवा कतिचोटी हेड्स आउन सक्छ अथवा कतिचोटी हेड्स आउँछ भन्नु हाम्रो नम्बर अफ फेभरेबल इभेन्ट्स भयो। त्यसैगरी NS भनेको के हो? नम्बर अफ एक्जस्टिभ इभेन्ट्स। के हो त? नम्बर अफ एक्जस्टिभ इभेन्ट्स हो। नम्बर अफ एक्जस्टिभ इभेन्ट्सले के जनाउँछ भन्दा कति पटक चाहिँ के भइरहेको छ। जस्तै हेड कोइन टच गर्दाखेरि हेड टेल आउन सक्छ भने चाहिँ हेड र टेल दुईटै भनेको हाम्रो नम्बर अफ एक्जस्टिभ इभेन्ट्स अन्तर्गत पर्न जान्छ। अथवा टोटल भनेको हाम्रो नम्बर अफ एक्जस्टिभ इभेन्ट्स भयो। हाम्रो जे भ्यालु आउँछ त्यो फेभरेबल इभेन्ट्स भयो। ठीक छ। यो कुरा बुझियो। यो पोइन्ट देखि हाम्रो प्रोबेबिलिटी सुरु हुन्छ। दोस्रोमा के छ? हाम्रो इम्पिरिकल प्रोबेबिलिटी भनेर छ। इम्पिरिकल भनेको के भन्न खोज्यो? इम्पिरिकलले के जनाउँछ? प्रयोगाश्रित सम्भाव्यता। अब प्रयोगाश्रित भन्न खोजेको अथवा इम्पेरिकलले के जनाउँछ भन्दा जब तपाईले एक्सपेरिमेन्टली हेर्नुहुन्छ, गरेरै हेर्नुहुन्छ, ल यतिचोटी चाहिँ आउने रहेछ है भनेर हेर्नु भयो भने त्यो इम्पेरिकल प्रोबेबिलिटी हुन्छ। यो भनेको के हुन्छ? नम्बर अफ इभेन्ट्स। ठीक छ। नम्बर अफ इभेन्ट्स डिभाइडेड बाइ टोटल नम्बर अफ एक्सपेरिमेन्ट्स। ठीक छ। जस्तै तपाईले एउटा कोइन टस गर्नुभयो कतिचोटी? 4 पटक। 4 पटक कोइन टस गर्नुभयो भने टोटल नम्बर अफ एक्सपेरिमेन्ट्स कति भयो? सरी, यहाँनेरि इभेन्ट्स लेखेछु मैले। टोटल नम्बर अफ एक्सपेरिमेन्ट्स, तपाईले जम्मा एक्सपेरिमेन्ट्स 4 पटक गर्नुभयो। 4 पटक एक्सपेरिमेन्ट गर्दा कतिचोटी हेड आयो रे? 2 चोटी हेड आयो रे भने चाहिँ 2/4 हुन्छ इम्पेरिकल प्रोबेबिलिटी भनेर भनिन्छ। तेस्रो कुरा छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको कुराहरु आउँछ। सपोज गरौँ यहाँनेरि हाम्रो इफ A and B are mutually exclusive events। यो कुरा तपाईहरुले स्टडी गरिसक्नु भएको छ, त्यही पनि म यसलाई बुझाउँदै जान्छु है त।
त्यति बेला के हुँदो रहेछ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको पारस्परिक निषेधक घटनाहरू म्युचुअली भनेको पारस्परिक हैन एकअर्काको हुन्छ नि एउटा नजिकै एक्सक्लुसिभ भनेको निषेधक एक्सक्लुसिभ इभेन्ट्सहरू यो भन्न खोजेको के हो भन्दा जस्तै तपाईले कोइन टस गर्दाखेरि तपाईको हेड आयो भने सँगसँगै टेल आउँछ त आउँदैन तपाईले डाइस खेल्दाखेरि 1 आउँछ भने अरु नम्बरहरू आउँछ त आउँदैन हो एउटाको कारण अर्को इभेन्ट नहुनु ठीक छ एउटा आउँदा अर्को नहुनु यस्तोलाई चाहिँ के भन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स ए र बी भनेको म्युचुअली एक्सक्लुसिभ हुनुको मतलब ए आउँदा बी आउँदैन र बी आउँदा ए आउँदैन यस्तोलाई म्युचुअली एक्सक्लुसिभ भन्छ त्यति बेला रिलेसन के हुन जान्छ त भन्दा पहिलो रिलेसन छ हाम्रो पी ए और बी पनि लेखिन्छ दुईटा रिलेसन आउँछ अथवा पी ए युनियन बी पनि भन्छ यो भनेको चाहिँ ए पी ए प्लस पीबी हुन्छ ए अथवा बी आउने प्रोबेबिलिटी कति हुन्छ त ए अथवा बी आउने प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी गर्नुपर्छ ठीक छ यसले के भन्न खोज्यो त भन्दाखेरि जस्तै मैले कोइन टस गरे भने हेड आउने प्रोबेबिलिटी वा टेल आउने प्रोबेबिलिटी कति हुन्छ हेड और टेल भन्दाखेरि यहाँनेरि कति आउन जान्छ पीए भनेको हेड आउने प्रोबेबिलिटी प्लस पीबी भनेको टेल आउने प्रोबेबिलिटी दुईटालाई हामीले जोड्नु पर्दो रहेछ नेक्स्टमा के छ पी ए एन्ड बी अथवा यसलाई लेख्दाखेरि हामी के लेख्छौं पी ए इन्टरसेक्सन बी भनेर लेख्छौं यो भनेको के आउँछ पी ए मल्टिप्लाइड पीबी भनेर आउँछ अब ए एन्ड बी अथवा इन्टरसेक्सनमा आइरहेको छ पी ए एन्ड बी भनेको जुन इन्टरसेक्सन आउँछ यो चाहिँ हाम्रो सेटको नियम अनुसार आउने हो पी ए एन्ड बी अथवा पी ए इन्टरसेक्सन बी भनेको चाहिँ पी ए मल्टिप्लाइड पीबी हुन जान्छ ठीक छ यो कुरा बुझ्यो तेस्रो हाम्रो रिलेसन के छ यो क्वेशनमा गर्दाखेरि म मजाले बुझाइन्छु है अझै फोर्थमा के आउँछ भन्दा इफ ए एन्ड बी आर म्युचुअली नन एक्सक्लुसिभ इभेन्ट्स म्युचुअली नन एक्सक्लुसिभ इभेन्ट्स ठीक छ म्युचुअली एक्सक्लुसिभ छैनन् देन ठीक छ दुईटा नन एक्सक्लुसिभ छन् भने पी ए युनियन बी भनेको के हुन जान्छ पी ए प्लस पीबी माइनस पी ए इन्टरसेक्सन बी यसको मतलब के हो भन्दा ए र बी इभेन्ट छ दुईटा ए र बी इभेन्टमा ए आउँदाखेरि बी पनि आउन सक्छ है ठीक छ ए आउँदा बी पनि आउन सक्छ बी आउँदा ए पनि आउन सक्छ त्यति बेला हामीले यो फर्मुला युज गर्नुपर्छ चौथोमा के छ इफ ए एन्ड बी आर इन्डिपेन्डेन्ट इभेन्ट्स इफ ए एन्ड बी आर इन्डिपेन्डेन्ट इभेन्ट्स यिनीहरू चाहिँ के छन् इन्डिपेन्डेन्ट इभेन्ट्स इन्डिपेन्डेन्ट भनेपछि अनाश्रित एक अर्कासँग डिपेन्ड नगर्ने भने पी ए एन्ड बी इक्वल्स टु के हुन्छ पी ए टाइम्स पीबी हुन जान्छ यदि इन्डिपेन्डेन्ट इभेन्ट्सहरू छन् भने एक अर्कासँग डिपेन्डेन्ट छैन भने ठीक छ यदि इफ ए इज एन इभेन्ट then probability of not getting A ठीक छ यदि A एउटा इभेन्ट हो र A नआउने प्रोबेबिलिटी कति हुन्छ होला भन्ने कुरा क्याल्कुलेट गर्दा हामी यसलाई PA अनि माथि यसरी बार दिन्छौं यो भनेको A नआउने प्रोबेबिलिटी अब A आउने प्रोबेबिलिटी भनेको PA हुन्छ मैले टोटलमा घटाइदिए भने त यहाँनेरि अब 1 - PA गर्दाखेरि यो भ्यालु भनेको त यसमा अरु प्रोबेबिलिटी आउँछ तर A को प्रोबेबिलिटी त आउँदैन नि त टोटलमा मैले A घटाइदिए जस्तै कसरी बुझ्न सकिन्छ भने मसँग 3 वटा रेड चकलेट छ 4 वटा ब्लू चकलेट छ र 3 वटा व्हाइट चकलेट छ जम्मा जम्मी कतिवटा चकलेट छ मसँग 10 वटा चकलेट छ अब मैले रेड चकलेट नआउने प्रोबेबिलिटीको लागि मैले के गर्नु पर्यो 10 - 3टा रेड चकलेटको घटाइदिनु पर्यो 3 रेड चकलेट घटाइदिएपछि त यो त आउँदैन नि त भनेपछि 3टा यो
ए आउने प्रोबेबिलिटी मैले घटाइदिइसकेपछि 1 टोटलमा ए आउने प्रोबेबिलिटी घटाइदिए भने ए नआउने प्रोबेबिलिटी आउँछ यहाँनेरि। ठीक छ। अर्को रिलेसन हेरौँ के छ भन्दा इफ ए एन्ड बी आर टु इभेन्ट्स, इफ ए एन्ड बी आर टु इभेन्ट्स, then the probability of at least one event, then probability of at least के छ त one event के हुन्छ त probability of at least one event भनेको यहाँनेरि 1 minus PA times PB हुन जान्छ। ठीक छ। probability of at least one event भनेको यो हुन जान्छ PA times PB हुन जान्छ। ठीक छ। यो कुराहरु बुझियो। ल यति कुरा बुझिसकेपछि क्वेशन्सहरु, अब तपाईहरुलाई होल नम्बर काउन्टिङ नम्बर्सहरु भनेको थाहा नै छ। कम्पोजिट नम्बर भनेको के हो त प्राइम नम्बर बाहेकका नम्बर्सहरु कम्पोजिट हुन्। ठीक छ। प्राइम नम्बर भनेको आफू बाहेक र 1 ले 1 र आफू बाहेक अरु नम्बरले जादैन भने त्यो प्राइम नम्बर्स हुन्छ। स्क्वायर नम्बर्स थाहा छ तपाईलाई, क्यूब नम्बर्स थाहा छ। अब कार्ड्सहरुको कुरा गरौँ हैन, कार्ड्सहरुको कुरा गरौँ। जम्मा जम्मी हामीसँग कतिवटा कार्ड्स हुन्छन्? 52 वटा कार्ड्स हुन्छन्। जम्मा जम्मी 52 वटा कार्ड्स हुन्छन्। 52 वटा कार्ड्समा के हुन्छ? 26 वटा ब्ल्याक कार्ड्स हुन्छ। ठीक छ। 26 वटा ब्ल्याक कार्ड्स हुन्छ र 26 वटा के हुन्छ? रेड कार्ड्सहरु हुन्छ। 26 वटा रातो हुन्छ, 26 वटा कालो हुन्छ। 26 वटा रातो कार्ड्समा है त 26 वटा रातो कार्ड्समा के हुन्छ? रातो कार्ड भन्दाखेरि डायमन्ड हुन्छ। एउटा डायमन्ड हुन्छ। डायमन्ड भनेपछि यसरी इट्टा शेपको हुन्छ नि, यसलाई के भनिन्छ? डायमन्ड भनिन्छ। यो डायमन्ड भयो। अर्को के हुन्छ? हार्ट। हार्ट अथवा पाना हुन्छ। पाना भने चाहिँ यस्तो शेपमा हुन्छ नि, यहाँनेरि ठ्याक्क मिलाउँदाखेरि ल यस्तो सर्टेन शेपमा हुन्छ है, यो पाना हुन्छ। ठीक छ। ल यो हाम्रो पाना भयो। अर्को हार्ट हुन्छ है। यो दुईटा चाहिँ कार्डहरु हुन्छ। अनि ब्ल्याक कार्ड्समा के हुन्छ? ब्ल्याक कार्ड्समा एउटा हुन्छ स्पेड। स्पेड यसलाई चाहिँ के भन्छ? सुरत पनि भनिन्छ है। सुरत हुन्छ। यो तपाईको कस्तो खालको हुन्छ भन्दाखेरि पानको पात जस्तो हुन्छ है। पानको पातै जस्तो हुन्छ। यस्तो कस्तो घुमेको हुन्छ यार, यस्तो चट्ट यसरी कसरी घुमेको हुन्छ। जस यो कार्ड तपाईले चिनिहाल्नुहुन्छ। स्पेड हुन्छ। अर्को के हुन्छ त? क्लब हुन्छ। क्लब भनेको के भयो? चिडी भयो। एउटा स्पेड भयो, अर्को क्लब हुन्छ। यस्तो खालको पत्ता जुन हुन्छ यो भनेको क्लब हुने भयो। ठीक छ। अब प्रत्येक कार्ड्सहरु 13 स्पेड 13 वटा हुन्छ, क्लब 13 वटा हुन्छ, डायमन्ड 13 वटा हुन्छ, हार्ट 13 वटा हुन्छ। ठीक छ। स्पेड भनेको के भयो? सुरत भयो। क्लब भनेको चिडी भयो। डायमन्ड भनेको के भयो? इट्टा भयो र हार्ट भनेको पान भयो। अब प्रत्येक 13 वटामा कहाँदेखि कहाँसम्म जान्छ? ए देखिन जान्छ। ए देखिन 2, एक्का देखिन दुक्का तिर्की हुँदै हुँदै त्यसपछि गुलाम, मिस्सी, बादशाह। यहाँ पनि त्यही हुन्छ। ठीक छ। 13 वटा यो हुन्छ, यसमा पनि 13 वटा यो हुन्छ। त्यसैगरी यो डायमन्डमा र यसमा पनि एक्का दुक्का तिर्की देखिन के हुन्छ? गुलाम, मिस्सी अनि बादशाह। ठीक छ। यो 13 वटा कार्ड्सहरु हुन्छ। दुईटैमा यो 13 वटा कार्ड्सहरु हुन्छ। यही नै हुन्छ। यसरी कतिवटा पुग्छ त? 52 वटा कार्ड्स पुग्छ। यहाँबाट 52 वटा कार्ड्सहरु पुग्छ फाइनल्ली। ल यो हाम्रो कार्ड्सहरु भयो। अब क्वेशनहरु यहीँबाट सोध्छ है त। गुलाम, मिस्सी, बादशाह एक्का भयो, सबैमा हुन्छ। तपाईले नामहरु चाहिँ थाहा पाइराख्नु होला, कुन रातो हो कुन कालो हो भन्ने कुराहरु। ठ्याक्कै यसलाई स्क्रिनशट गरेर राख्दा पनि हुन्छ। अर्को कुरा यहाँबाट के बुझ्नु भने यो जे, क्यू अनि के भनेको चाहिँ के हो त? यिनीहरुलाई फेस कार्ड्स भनिन्छ। किनभने यसमा अनुहारहरु हुन्छन्। गुलाम, मिस्सी, बादशाह अनुहार हुन्छ। अब प्रत्येकमा जुन छ 3 वटा हुन्छ। स्पेडमा गुलाम, मिस्सी, बादशाह हुन्छ। क्लबको गुलाम, मिस्सी, बादशाह हुन्छ। डायमन्डको, हार्टको गुलाम, मिस्सी, बादशाह हुन्छ। भने चाहिँ प्रत्येकमा 3 वटा छ भने जम्मा जम्मी कतिवटा फेस कार्ड्स हुँदो रहेछ? 12 वटा फेस कार्ड्स हुँदो रहेछ। कुनै पनि तासको गड्डीमा, तासको प्याकमा कतिवटा हुँदो रहेछ? 12 वटा फेस कार्ड्स हुँदो रहेछ।
एकका कतिवटा हुन्छ 4 वटा हुन्छ जम्मा जम्मी सबैको गरेर दुक्का पनि 4 वटा हुन्छ फेस कार्ड्स 12 वटा हुन्छ टोटलमा है टोटलमा 12 वटा फेस कार्ड्स हुन्छ अब यति बुझिसकेपछि हामीलाई क्वेशन गर्न एकदमै सजिलो हुन्छ है त ल अब हामी क्वेशन तर्फ जाउँ सुरुमा हामी सर्ट क्वेशन्स बाट स्टार्ट गरौँ है सर्ट क्वेशन्स बाट हामी स्टार्ट गर्छौं सर्ट क्वेशन्स को क्वेशनहरु हेरौँ है त फर्स्ट क्वेशन छ हाम्रो फर्स्ट क्वेशन सोधिएको छ 2071 को कतिमा ई मा सोधिएको क्वेशन छ है त ल हेरौँ अ कार्ड इज drawn from a well shuffled pack SHUFFLED हुँदो रहेछ LED shuffled pack of 52 cards at random ठीक छ क्वेशन बुझ्नु भयो के भन्यो त भन्दा 52 वटा एउटा अब कार्ड को गड्डी छ त्यो कार्ड को गड्डीले मजाले फिटेर के गरियो त्यहाँबाट एउटा कार्ड जिक्यो व्हाट इज द प्रोबेबिलिटी अफ द कार्ड बीइङ ए रेड क्वीन और अ ब्लैक कार्ड रेड क्वीन और ए ब्लैक कार्ड भनेको छ ठीक छ फाइन्ड इट भनेर सोधेको छ क्वेशन सिम्पल छ अब यहाँनेर हेरौँ है त सोलुसनमा हामीले के गर्न सकिन्छ जम्मा जम्मी हामीसँग टोटल नम्बर अफ कार्ड्स यसरी लेख्नु पर्छ आन्सर टोटल नम्बर अफ कार्ड्स भनेको यसलाई हामी NS भनेर लेख्छौं कति हुन्छ 52 हुन्छ ठीक छ टोटल नम्बर अफ रेड क्वीन कति हुन्छ टोटल नम्बर अफ रेड क्वीन भनेको छ नि रेड क्वीन भनेपछि मैले यसलाई के भने NQ भनेर भने टोटल नम्बर अफ रेड क्वीन भनेपछि रेड क्वीन कुन कुनमा हुन्छ रातो तास भनेपछि स्पेड सरी डायमन्ड र हार्टमा हुन्छ म्हणजे दुईटा हुन्छ ठीक छ त्यसैगरी टोटल नम्बर अफ ब्ल्याक कार्ड कति हुन्छ टोटल नम्बर अफ ब्ल्याक कार्ड ल NB भनेर लेखियो इक्वल्स टु जम्मा जम्मी 26 वटा ब्ल्याक कार्ड हुन्छ अब रेड क्वीन र ब्ल्याक कार्डमा कुनै कार्ड कमन हुन्छ हुँदैन किन रेड र ब्ल्याकमा कमन कार्ड हुने कुरै भएन ठीक छ भनेपछि अब हामीले प्रोबेबिलिटी भेट्नु पर्यो के त प्रोबेबिलिटी अफ गेटिङ के रेड क्वीन प्रोबेबिलिटी अफ गेटिङ रेड क्वीन और के त ब्ल्याक कार्ड यो के हुन्छ इक्वल्स टु P प्रोबेबिलिटी अफ गेटिङ रेड क्वीन प्लस प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कार्ड अब प्रोबेबिलिटी अफ गेटिङ रेड क्वीन भनेको के हुन्छ N क्वीन डिवाइडेड बाइ टोटल नम्बर अफ कार्ड्स प्लस N ब्ल्याक डिवाइडेड बाइ टोटल नम्बर अफ कार्ड्स किन यहाँनेरि केही माइनस गरिएन भन्दा यिनीहरु दुईटामा कमन केही छैन भन्ने कुरा हो NQ भनेको 2 छ 2 डिवाइडेड बाइ 52 भयो यहाँनेरि NB भनेको 26 डिवाइडेड बाइ 52 भयो इक्वल्स टु 2 प्लस 26 डिवाइडेड बाइ 52 इक्वल्स टु 28 डिवाइडेड बाइ 52 इक्वल्स टु कति हुन जान्छ 7/13 हुन जान्छ ठीक छ और भनेर क्वेशनले सोधिसकेको छ रेड क्वीन और यो कुरामा ख्याल गर्नु पर्यो एन्ड भनेको अब डिफरेन्ट सिनारियो हुन्थ्यो यहाँनेरि और भनेको छ ल यो क्वेशन सल्भ भयो नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशन हामीलाई सोधिएको छ 2071 मा यो चाहिँ D अनि C दुईटैमा सोधिएको क्वेशन हो क्वेशन के छ भने तास सम्बन्धी नै छ फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ a रेड एस भनेको के एक्का है त मैले अघि भन्न बिर्सिए होला एक्का है रेड फेस्ट कार्ड भनेको तपाईलाई थाहा नै छ रेड एस और रेड फेस्ट कार्ड व्हेन a card is drawn randomly when a card is drawn randomly from a pack of 52 cards भनेर भन्छ पछाडी मैले यतिमै सकिदिए है त सोलुसनमा अब हेरौं सुरुमा टोटल नम्बर अफ कार्ड्स लेख्नुहुन्छ टोटल नम्बर अफ कार्ड्स NS भनेको कति छ 52 छ
त्यसैगरी टोटल नम्बर अफ एस, टोटल नम्बर अफ एस भनेको कति हुन्छ, अथवा रेड एस, रेडको मात्रै एस सोधेको छ। टोटल नम्बर अफ रेड एस भनेको कतिवटा हुन्छ, 2 वटा हुन्छ। त्यसैगरी टोटल नम्बर अफ रेड फेस्ड कार्ड भनेको कतिवटा हुन्छ, रातो फेस्ड कार्ड, रातोमा 2टा हुन्छ, एउटा हुन्छ पाना, अर्को हुन्छ इट्टा। पानामा 3वटा फेस कार्ड्स, इट्टामा 3वटा फेस कार्ड्स भन्छ, जम्मा जम्मी 6वटा फेस कार्ड्स। अब यो एस र फेस कार्ड्समा केही कमन छ त, छैन भनेपछि हामीले के लेख्न सक्छौं, प्रोबेबिलिटी अफ गेटिङ अ रेड एस और के त फेस्ट, रेड फेस्ट कार्ड, रेड फेस्ट कार्ड भनेको के हुन्छ, पी रेड एस प्लस पी रेड फेस्ट कार्ड भनेको के हुन्छ, प्रोबेबिलिटी यो भनेको एन रेड एस भनेपछि ए डिभाइडेड बाई एन एस प्लस एन फेस्ट डिभाइडेड बाई एन एस हुन्छ। ठिक छ, इक्वल्स टु के हुन जान्छ, 2/52 प्लस 6/52 इक्वल्स टु 8/52 हुन्छ। यो भ्यालु कति हुन जान्छ, 2 डिभाइडेड बाई 13 हुन जान्छ। ठिक छ, सजिलो छ क्वेसन, गाह्रो छैन है त। नेक्स्ट क्वेसन हेरौँ हामी। नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ 2071 को ए मा सोधिएको क्वेसन छ। के सोधेको छ भने, अ कार्ड इज ड्रोन र्यान्डमली, अ कार्ड इज ड्रोन randomly from a well shuffled pack, from a well shuffled pack, shuffled को स्पेलिङ मिस्टेक हुन सक्छ है, well shuffled pack of playing cards having 52 cards, having 52 cards. What is the probability of getting spade or diamond? What is the probability of getting spade or diamond? Getting spade or diamond. एकदमै सिम्पल क्वेसन छ, सिम्पल तरिकाले गरौँ। यहाँनिर अब क्वेसनमा हेरौँ है त। सोलुसनमा हामीले के लेख्यौं, टोटल नम्बर अफ कार्ड्स भनेको कति हुन्छ, 52 हुन्छ। त्यसैगरी नम्बर अफ स्पेड्स कति हुन्छ, स्पेड्सलाई मैले एसपी भनेर लेखेँ। नम्बर अफ स्पेड्स कतिवटा हुन्छ, स्पेड भनिसकेपछि के भयो, स्पेड भनिसकेपछि हाम्रो पक्कै पनि सुरत हैन, भोटे पनि भनिन्छ कता कता, कतिवटा हुन्छ, 13 वटा हुन्छ। डायमन्ड मैले डी लेखेँ, डायमन्ड कतिवटा हुन्छ, 13 वटा हुन्छ। अब यिनीहरु बीच कुनै उयो हुन्छ त, इन्टरसेक्सन हुन्छ, हुँदैन हैन भनेपछि यहाँनिर हामीले के लेख्न सक्छौं, प्रोबेबिलिटी अफ गेटिङ स्पेड और डायमन्ड। ठीक छ, प्रोबेबिलिटी अफ गेटिङ स्पेड और डायमन्ड भनेको के हुन्छ त, प्रोबेबिलिटी अफ गेटिङ स्पेड प्लस प्रोबेबिलिटी अफ गेटिङ डायमन्ड। ठीक छ, प्रोबेबिलिटी अफ गेटिङ स्पेड और डायमन्ड। स्पेड भनिसकेपछि एन एसपी डिभाइडेड बाई एनएस हुन्छ, त्यसैगरी प्लस एनडी डिभाइडेड बाई एनएस हुन जान्छ। यहाँनिर के आयो, 13 डिभाइडेड बाई 52 प्लस 13 डिभाइडेड बाई 52 इक्वल्स टु 26 डिभाइडेड बाई 52 इक्वल्स टु 1/2 हुन जान्छ। ठीक छ, म्हणजे स्पेड और के आउने, स्पेड और डायमन्ड आउने प्रोबेबिलिटी भनेको 1/2 हुने रहेछ है त। यो क्वेसन पनि सजिलै थियो, सजिलै क्वेसन गरियो। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ 2066 को ए मा पनि सोधिएको छ, त्यसैगरी 2067 को ए मा पनि सोधिएको छ र 2066 को यस मा पनि सोधिएको क्वेसन हो। क्वेसनले के भनिरहेछ भन्दा, व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ, व्हाट इज द प्रोबेबिलिटी of getting a face card or an ace from a well shuffled pack of 52 cards, from a well shuffled pack of 52 cards when a card is drawn at random. When a card is drawn at
र्यान्डम भनेको छ ठीक छ। ल क्वेशन हेरौँ है त। यहाँनेरि के भन्नु भन्दा क्वेशनलाई राम्ररी बुझौँ। प्रोबेबिलिटी अफ गेटिङ अ फेस कार्ड अर एन एस फ्रम अ वेल सफल्ड प्याक अफ 52 कार्ड्स। सोलुसनमा हेरौँ सुरुमा यहाँनेरि टोटल नम्बर अफ कार्ड्स कति हुन्छ 52 हुन्छ। त्यसैगरी नम्बर अफ फेस कार्ड्स कति हुन्छ फेस कार्ड्सको नम्बर भनेको 12 हुन्छ। त्यसैगरी नम्बर अफ एस कति हुन्छ नम्बर अफ एस जम्मा जम्मी 4 वटा हुन्छ। अब यहाँबाट हामीले के त कुनै कमन आउँछ त फेस कार्ड्स र एसमा केही कमन हुन्छ हुँदैन भनेपछि यहाँबाट सिधै हामीले जित्न सक्छौं। के छ प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड और एस इक्वल्स टु के हुन जान्छ प्रोबेबिलिटी अफ फेस कार्ड प्लस प्रोबेबिलिटी अफ एस गर्न सक्यो। प्रोबेबिलिटी अफ फेस कार्ड्स भनेको कति हुन्छ 12 डिवाइडेड बाइ 52 भयो, अथवा एक लाइन यसरी लेखौँ न एन एफ डिवाइडेड बाइ एन एस प्लस एन ए डिवाइडेड बाइ एन एस इक्वल्स टु 12 बाइ 52 प्लस 4 बाइ 52 हुन्छ। यो कति आउँछ 12 प्लस 4 बाइ 52 इक्वल्स टु 16 बाइ 52 हुन जान्छ। अब 16 बाइ 52 भनेपछि कति आउँछ यो 4 डिवाइडेड बाइ 13 भनेर आउँछ ठीक छ। यो क्वेशन पनि हामीले सल्भ गर्यौं। यो क्वेशन गरियो। अर्को एउटा क्वेशन तपाईले एज अ टास्क गर्न सक्नुहुन्छ। 52 वटा कार्ड्स छ अरे हैन। क्वेशन के छ भने व्हाट इज द प्रोबेबिलिटी दैट ठीक छ व्हाट इज द probability that the card drawn पहिलो क्वेशन के छ दुईटा क्वेशन छुट्टा छुट्टै हो है। पहिलो क्वेशन भनेको के छ अ किङ और एन एस किङ और एन एस भनेर छ पहिलो क्वेशन। दोस्रोमा के छ एन एस और ए क्वीन भनेर छ ठीक छ एन एस और एन क्वीन भनेर छ। यो दुईटा क्वेशन तपाईले ट्राई गर्नु होला है सजिलो छ। कतिवटा किङ हुन्छ जम्मा जम्मी 4 वटा किङ, कतिवटा एस हुन्छ 4 वटा एस, यिनीहरुमा केही कमन छ छैन भनेपछि 4/52 प्लस 4/52। एस और क्वीनमा पनि के हुन्छ 4 वटा एस हुन्छ 4 वटा क्वीन हुन्छ, यिनीहरुमा केही कमन छैन निकाल्न सक्नुहुन्छ। यो क्वेशन भनेको 2057 को D2 को क्वेशन भयो एउटा, अर्को 2059 को C1 को क्वेशन भयो है त यो दुईटा क्वेशन। नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन भनेको हाम्रो 2065 को ई मा सोधिएको क्वेशन छ। क्वेशनमा के छ भन्दाखेरि कार्ड इज ड्रन फ्रम वेल सफल्ड प्याक अफ 52 कार्ड्स। त्यो त पहिलो लाइन भइहाल्यो। क्वेशन के छ भने व्हाट इज द प्रोबेबिलिटी दैट कार्ड सो ड्रन त्यहाँबाट एउटा कार्ड ड्र गरियो त कार्ड सो ड्रन इज आइदर अ किङ और ए ब्ल्याक ठीक छ किङ और ब्ल्याक भनिरहेको छ। सोलुसन हेरौँ यसको। सोलुसनमा हामीले के गर्न सकिन्छ टोटल नम्बर अफ कार्ड्स कति छ 52 छ। अब कतिवटा किङ हुन्छ जम्मा जम्मी 4 वटा किङ हुन्छ। त्यसैगरी कतिवटा ब्ल्याक कार्ड्स हुन्छ जम्मा जम्मी 26 वटा ब्ल्याक कार्ड्स हुन्छ। अनि यो किङ र ब्ल्याकमा के इन्टरसेक्सन हुन्छ अभियसली हुन्छ। किन हुन्छ 4 वटा किङको कार्डमा दुईटा किङ जुन हुन्छ त्यो ब्ल्याक हुन्छ हैन। एउटा हुन्छ चिडीबाट, अर्को हुन्छ के अरे हाम्रो बोटेलाई के भन्छ अरे सुरत अथवा स्पेड भनेर भन्छ। स्पेडको एउटा र क्लब अथवा चिडीको एउटा कार्ड दुईटा कार्ड हुन्छ र ब्ल्याकमा पनि त्यो दुईटा कार्ड इन्क्लुडेड हुन्छ। त्यही भएर यहाँ एउटा के लेख्नु पर्ने हुन्छ एन के इन्टरसेक्सन बी इक्वल्स टु के आउन सक्छ दुईटा आउन सक्छ। यो के इन्टरसेक्सन बी ले के जनाउँछ त भन्दाखेरि त्यो कार्ड भनेको ब्ल्याक किङ आयो भने त सपोज गर्नुस् ब्ल्याक किङ आयो भने त्यो कार्ड ब्ल्याक पनि छ त्यो किङ पनि हो ठीक छ। सुरतको किङ आयो भने त्यो किङ पनि भयो पहिलो कुरा अनि अर्को ब्ल्याक पनि भयो हैन त्यो हुन सक्छ। अथवा चिडी क्लबको किङ आयो भने त्यो ब्ल्याक कार्ड पनि हो किङ पनि हो भन्छ त दुईटा एक्स्ट्रा हामीले जोडे जस्तो भयो नि त। यहाँ एन के इन्टरसेक्सन बी भनेको 2 हुन्छ।
अब प्रोबेबिलिटी झिकौं प्रोबेबिलिटी अफ गेटिङ किङ अर ब्ल्याक भनेको के हुन्छ यहाँनेरि हामीले निकाल्दा प्रोबेबिलिटी अफ गेटिङ किङ प्लस प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक माइनस प्रोबेबिलिटी अफ गेटिङ के इन्टरसेक्सन बी किङ पनि हुन सक्छ ब्ल्याक पनि हुन सक्छ यो भनेको के हुन्छ nk डिवाइडेड बाइ ns प्लस nb डिवाइडेड बाइ ns माइनस nk इन्टरसेक्सन b डिवाइडेड बाइ ns हुन्छ। अब यहाँनेरि हेरौँ के भनेको 4/52 हुन गयो ब्ल्याक भने चाहिँ 26/52 हुन गयो माइनस 2/52 हुन गयो यहाँनेरि के आउँछ अब सरी 25 लेखेको छु है 52 4 प्लस 26 माइनस 2 डिवाइडेड बाइ 52 इक्वल्स टु 28 माइनस 2 भनेको 26/52 आउँछ सरी 28/52 आउँछ 28/52 भनेको कति आउँछ 7/13 आउँछ म्हणजे किङ अर ब्ल्याक भेट्ने प्रोबेबिलिटी 7/13 हुन गयो। ठीक छ यो क्वेशन बुझियो। अब थ्योरीको क्वेशनहरु एकदम कम सोध्छ एउटा क्वेशन छ हाम्रो 2066 को डी को क्वेशन छ यो क्वेशनले के भनिरहेछ भन्दा find the probability of getting both time head both time h भनेपछि head when a coin is thrown twice when a coin is thrown twice कुनै एउटा कोइनलाई दुई चोटी फ्याक्दाखेरि दुई पटक नै हेड आउने प्रोबेबिलिटी कति हुन्छ भनिरहेको छ। यसको लागि हामीले के सपोज गर्छौं भने यसको स्याम्पल स्पेस बनाउँछौं। सुरुमा स्याम्पल स्पेस भनेको दुई चोटी टच गर्दाखेरि के कुराहरु आउन सक्छ त स्याम्पल स्पेस हेरौं स्याम्पल स्पेस दुई चोटी कोइन टच गर्दा के आउन सक्छ भन्दा दुई चोटी टच गर्दा हेड पनि आउन सक्छ हेड टेल पनि आउन सक्छ टेल हेड पनि आउन सक्छ टेल पनि आउन सक्छ। यसको मतलब हेड भनेको फर्स्ट चोटी पनि हेड आयो दोस्रो चोटी पनि हेड आयो हेड टेल को मतलब पहिलो चोटी हेड आयो दोस्रो चोटी टेल आयो टेल हेड को मतलब सुरुमा टेल आयो अर्को चोटी हेड आयो र फाइनली टेल को मतलब पहिलो चोटी पनि टेल आयो दोस्रो चोटी पनि टेल आयो। ठीक छ यो भयो भन्छ टोटल नम्बर अफ स्याम्पल स्पेस के आउन सक्ने रहेछ भन्दा टोटल 4 वटा कुरा आउन सक्ने रहेछ। अनि हामीले के सोधेको छ दुई चोटी नै हेडेड आउने प्रोबेबिलिटी अफ बोथ हेडेड भनेपछि हेडेड कतिवटा नम्बर आउन सक्छ डिवाइडेड बाइ स्याम्पल स्पेस कतिवटा हेडेड आउन सक्दो रहेछ एउटा 1 डिवाइडेड बाइ 4 यो नै हाम्रो प्रोबेबिलिटी हो। के आयो त प्रोबेबिलिटी अफ गेटिङ बोथ टाइम हेड भनेको 1/4 किनभने दुई चोटी टच गर्दाखेरि एकचोटी मात्र एउटा यस्तो कन्डिसन रहेछ जुनमा दुई चोटी नै हेड आउन सक्ने कन्डिसन। अब क्वेशनले के भन्यो एकचोटी हेड अर्को चोटी टेल भनेको भए ठीक छ एकचोटी हेड अर्को चोटी टेल भनेको भए हाम्रो यहाँनेरि 2/4 हुन्थ्यो किन भन्दा यहाँ हेर्नुस् त दुई चोटी के आएको छ हेड टेल आएको छ नि त एकचोटी हेड अर्को चोटी टेल भने 2/4 त्यो बेला हुन्थ्यो टेल भनेको भए पनि 1/4 नै हुन जान्थ्यो। ठीक छ अब कहिलेकाहीँ के सोधिएला भन्दा व्हाट इज स्याम्पल स्पेस भनेको के हो भनेर सोध्दाखेरि स्याम्पल स्पेस भनेको के हो त आउटकम अफ एन एक्सपेरिमेन्ट एभ्री पोसिबल आउटकम अफ एन एक्सपेरिमेन्ट भनेको स्याम्पल स्पेस हो भन्नुको मतलब हामीले कुनै एक्सपेरिमेन्ट गर्दैछौं भने त्यहाँबाट के रिजल्टहरु आउन सक्छ त सबै रिजल्टलाई लेख्नु नै के हो त स्याम्पल स्पेस बनाउनु हो। जस्तै हाम्रो यहाँ 4 वटा बनायौं नि हेड कोइनले टच गर्दाखेरि यो 4 वटा कुरा बाहेक अरु केही कुरा आउँछ त आउँदैन यो नै हाम्रो के हो स्याम्पल स्पेस हो। कुरा बुझियो ल यो बुझिसकेपछि नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन हाम्रो सोधिएको छ 2071 को बी मा सोधिएको क्वेशन छ है 2071 को बी मा सोधिएको कार्ड सँगै सोधिएको छ तर अलिकति डिफरेन्ट छ फ्रम ए नम्बर्ड कार्ड्स भनेको त्यहाँनेरि फेसहरु केही छैन नम्बरहरु मात्रै छ नम्बर्ड फ्रम 1 to 22 नम्बर्ड फ्रम कति 1 to 22 a card is drawn randomly a card is drawn कि randomly draw गरियो कुनै पनि कार्ड। ठीक छ find the probability of getting a card which is divisible of 5 or 7 find the probability of
getting a card के त whose number is divisible by whose number is divisible by 5 or 7 भनेको छ। अब यहाँनिर हेरौँ सोलुसनमा हामी के गर्छौं सिम्पल छ भनेपछि स्याम्पल स्पेस के हुने रहेछ स्याम्पल स्पेस भनेको 1 देखि 22 सम्म जान्छ 1 2 3 हुँदै हुँदै कति सम्म जान्छ 22 सम्म जान्छ भनेपछि ns भनेको 22 आयो ठीक छ। अब यहाँनिर डिभाइड गर्ने 5 ले डिभाइड गर्ने मैले के लेखे a भनेको के त सेट अफ नम्बर डिभिजिबल बाइ सेट अफ नम्बर डिभिजिबल बाइ 5 लेखे र b भनेको के छ सेट अफ नम्बर डिभिजिबल बाइ 7 भनेर लेखे। अब a मा के पर्छ 5 ले डिभाइड हुने नम्बर एउटा 5 पर्यो अर्को 10 पर्यो अर्को 15 पर्यो अर्को 20 पर्यो भनेपछि na भनेको के रहेछ 4 रहेछ। त्यसैगरी b मा डिभिजिबल बाइ 7 भनेको एउटा 7 पर्छ अर्को 14 पर्छ अर्को 21 पर्छ भनेपछि nb भनेको कति पर्छ 3 हुन्छ। अब यो दुईटामा केही कमन छ छैन भनेपछि हामीले के गर्न सक्छौं प्रोबेबिलिटी अफ गेटिङ a or b भनेपछि के हुन्छ pa प्लस pb लेख्न सकिन्छ इक्वल्स टु na बाइ ns प्लस nb डिभाइडेड बाइ ns हुन जान्छ। na भनेको कति हुन्छ 4 डिभाइडेड बाइ कतिवटा छ 22 वटा नम्बर छ 22 प्लस 3 डिभाइडेड बाइ 22 इक्वल्स टु 4 प्लस 3 डिभाइडेड बाइ 22 इक्वल्स टु 7 बाइ 22 भनेर हुन्छ है त। यो आउँछ सिम्पल क्वेशन थियो। अर्को क्वेशन सायद तपाईले गर्न सक्नुहुन्छ होला यो चाहिँ 2057 को A1 मा सोधिएको क्वेशन सेम टु सेम छ। क्वेशन के छ भन्दा कार्डहरु छ 1 टु 30 1 देखि 30 नम्बर गरेको कार्ड्सहरु छ। अब के भेट्नु पर्यो प्रोबेबिलिटी अफ having number divisible by 5 or 9 ठीक छ। माथिको क्वेशन हो तर यहाँनिर अब 1 टु 30 को भयो र 5 र 9 ले डिभाइड गर्ने क्वेशन्सहरु हेर्नु पर्ने हुन्छ डिभिजिबल बाइ 5 और 9 भन्ने छ ठीक छ। एकदमै सिम्पल क्वेशन सजिलैसँग गर्न सकिहाल्नुहुन्छ। नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन हामीले सोधिएको छ 2063 को C1 मा सोधिएको क्वेशन हो। के छ त क्वेशन भन्दा find the probability of occurring squared number or cubed number while drawing a flashcard ठीक छ फ्ल्याशकार्डहरु भयो फ्ल्याशकार्ड फ्रम 3 टु 32 ठीक छ 3 देखि 32 सम्म छ। सोलुसन एकदमै सिम्पल छ यसको नि हेर्नुस् है त। यहाँनेरि हाम्रो स्याम्पल स्पेस सुरुमा एकदम स्टेप वाइज गर्ने ताकि कहीँनेरि एरर हुने चान्सै नहोस् है। स्याम्पल स्पेस भनेको 3 4 5 हुँदै हुँदै कति हुन्छ 32 हुन्छ है। त्यसैगरी सपोज गरौँ a भनेको सेट अफ नम्बर यसो गरौँ स्क्वायर्ड नम्बर भनौं। त्यसैगरी b भनेको के भनिन्छ सेट अफ क्यूब्ड नम्बर भनेर भनौं है। अब यहाँनेरि टोटल नम्बर अफ स्याम्पल स्पेस कतिवटा हुन्छ टोटल स्याम्पल स्पेस भनेको हाम्रो 30 हुन्छ है 30 हुन्छ। अब a सेटमा के पर्छ स्क्वायर नम्बर भनेपछि एउटा 4 पर्ने भयो। त्यसैगरी 1 को स्क्वायर त परेन 2 को स्क्वायर पर्यो 3 को स्क्वायर 9 भयो 4 को स्क्वायर भनेको 16 पर्यो 5 को स्क्वायर भनेको 25 पर्यो यो भन्दा उता पर्दैन। त्यसैगरी b मा क्यूब भनेपछि 1 को क्यूब परेन ठीक छ 2 को क्यूब भनेको 8 पर्छ 3 को क्यूब भनेको 3 3 9 27 पर्छ अनि 4 को क्यूब पर्दैन यो पर्छ भनेपछि na
भनेको यहाँ 4 हुने भयो, NB भनेको यहाँनेरि 2 हुने भयो। अब यति दुईटा भइसकेपछि अरु के आउँछ? आउँदैन। कमन छ कि छैन? PA और B गर्ने। PA और B भनेपछि PA प्लस PB हुने भयो इक्वल्स टु NA डिवाइडेड बाई NS प्लस NB डिवाइडेड बाई NS हुने भयो। NA भनेको 4 आयो, 4 बाई 30 आयो, यो भनेको 2 बाई 30 आयो इक्वल्स टु 6 बाई 30 हुन्छ, यो भनेको 1 बाई 5 हाम्रो एन्सर हुन जान्छ। कुरा बुझ्यो? क्यूब नम्बर स्क्वायर नम्बरको कन्सेप्ट त हामीलाई थाहा छ। स्क्वायर नम्बर भनेको कुनै पनि नम्बरलाई स्क्वायर गर्ने। जस्तै तपाईले के गर्नु भने 1 2 3 4 5 6 7 8 9 10 यसरी नम्बरहरु लिनु, यसको स्क्वायर लेख्नु। 1 आयो, 4 आयो, 9 आयो, 16 आयो, 25 आयो, 36 आयो, 49 आयो, 64 आयो, 81 आयो, 100 आयो, हैन? यसरी लिने हो। यो नम्बरहरु जुन छ यतापट्टिको राइट साइडको नम्बरहरु पर्छ कि पर्दैन? त्यसैगरी क्यूब हेरियो भने पनि 1 को क्यूब भनेको के हुन्छ? 8 हुन्छ। 2 को क्यूब भनेको 1 को क्यूब 1 हुन्छ, 2 को क्यूब 8 हुन्छ, 3 को क्यूब 27 हुन्छ, 4 को क्यूब 64 हुन्छ, 5 को क्यूब 125 हुन्छ। यसरी तपाईहरुले हेर्दै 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 जाने। पर्छ कि पर्दैन भनेर हेर्ने, पर्यो भने सेटमा राख्ने। ठीक छ? 1/5 आयो। क्वेशनहरुको हेरौं। क्वेशन हामीले सोधिएको थियो 2065 को बी मा सोधिएको क्वेशन छ। क्वेशन के छ भने कार्ड्सहरु छन्, कार्ड्सहरु कति देखि कति नम्बर छन् मैले लेखिन है अगाडिको। नम्बर्ड फ्रम कार्ड्सहरु छ नम्बर्ड फ्रम 6 to 39। ठीक छ? 6 देखि 39 सम्म छन्। अब फाइन्ड द प्रोबेबिलिटी that the card may be a prime number, or cubed number भनेको छ। प्राइम नम्बर और क्यूब्ड नम्बर भनेर भनेको छ। सोलुसन हेरौं, एकदमै सिम्पल छ। स्याम्पल स्पेस बनाऊ। सुरुमा स्याम्पल स्पेसमा के आयो? कार्ड नम्बर छ यस इक्वल्स टु 6 देखि 7 हुँदै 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 कतिसम्म? 39 सम्म। भनेपछि NS भनेको कतिवटा छ? जम्मा जम्मी 34 वटा छ। ठीक छ? 34 वटा आयो। अब सपोज गरौं P भनेको के हो? सेट अफ प्राइम नम्बर हो, सेट अफ प्राइम नम्बर, र C भनेको सेट अफ क्यूब्ड नम्बर हो। अब प्राइम नम्बर कस्तो खालको हुन्छ भन्दा प्राइम नम्बरमा आफैले अथवा सेम नम्बरले अथवा 1 ले डिवाइड गर्ने। जस्तै 7 हुन्छ, 7 लाई 1 र उले मात्रै डिवाइड गर्छ। 7 8 9 हुँदैन, 10 हुँदैन, 11 हुन्छ, 13 हुन्छ, 15 16 हुँदैन, 17 हुन्छ, 19 हुन्छ, 21 22 हुँदैन, 23 हुन्छ, 24 25 26 27 28 हुँदैन, 29 हुन्छ, 30 हुँदैन, 31 हुन्छ, 32 हुँदैन, 33 हुँदैन, 34 35 36 37 हुन्छ। यो नम्बरहरु प्राइम नम्बरहरु हो। अब क्यूब्ड नम्बरहरु 1 को क्यूब छैन, 2 को क्यूब 8 हुन्छ, 3 को क्यूब 3 3 जा 9 27 हुन्छ, 4 को क्यूब 64 हुँदैन, 8 र 27 मात्रै आउँछ यहाँनेरि। भनेपछि NP भनेको कतिवटा छ गर्नुस् त? 1 2 3 4 5 6 7 8 9 वटा भयो। त्यसैगरी NC भनेको कतिवटा हुन्छ? 2 वटा हुन्छ। के कमन छ? छैन। भन्छ प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर और क्यूब्ड नम्बर भनेको प्रोबेबिलिटी गेटिङ प्राइम नम्बर प्लस प्रोबेबिलिटी अफ गेटिङ क्यूब्ड नम्बर। NP डिवाइडेड बाई NS प्लस NC डिवाइडेड बाई NS। NP भनेको 9 बाई कति छ? 34। NC भनेको 2 बाई 34 कति आउँछ? 11 बाई 34 आउँछ। ठीक छ? 34 वटा तान्दा 11 वटा यस्तो खालको नम्बर पर्न सक्छ भन्न खोज्या है त। सिंगलको पनि निकाल्न त सकिन्छ, तर जस यो हामीले गर्न सक्यो। ठीक छ? यति कुराहरु गरियो। यो पनि हेरियो। त्यसपछि अर्को एउटा क्वेशन छ 65 को सी मा सोधिएको। ठीक छ? 65 को सी मा यहाँसम्म कुनै ठाउँमा तपाईलाई प्रब्लम छ बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है त। 65 को सी मा सोधिएको क्वेशन छ कार्ड नम्बर कति छ? नम्बर भनेको
4 देखि 40 सम्म नम्बर्ड कार्ड्सहरु छ। अब हामीले के भेट्नु पर्यो, फाइन्ड द प्रोबेबिलिटी that the card is a multiple of of 5 or 8 भनेको छ। सिम्पल क्वेशन छ, हेरौँ है त। ध्यान दिएर गर्नु भने कुनै क्वेशन पनि गाह्रो हुँदैन, ध्यान दिएर गर्नु होला। यहाँ के छ, स्याम्पल स्पेस हेरौँ। स्याम्पल स्पेसमा यस इक्वल्स टु कतिदेखि 4 देखि 40 भनेपछि 5 हुँदै हुँदै 40 सम्म पुग्छ। कति हुन्छ स्याम्पल स्पेसको भ्यालु, यहाँनेरि 37 हुन्छ। त्यसैपछि अर्को मैले के गरे, यस इक्वल्स टु सेट अफ मल्टिपल अफ 5, ठीक छ, सेट अफ मल्टिपल अफ 5 भनेर लेखे। त्यसैगरी टी इक्वल्स टु सेट अफ मल्टिपल अफ 8 भनेर आयो। अब यसमा के पर्छ, यसमा मल्टिपल अफ 5 भनेपछि 5 10 15 20 25 30 35 अनि 40 पर्छ। त्यसैगरी टी मा के पर्छ, 8 16 8 to 16 यति 24 32 40 यति पर्न जान्छ। अब दुईटैमा कमन के छ, यस इन्टरसेक्सन टी भनेको के आउँछ, 40 आउँछ, ठीक छ। अब यहाँनेरि नम्बर अफ यस अथवा मल्टिपल अफ 5 भनेको कति छ, 1 2 3 4 5 6 7 8। त्यसैगरी मल्टिपल अफ 8 भनेको 1 2 3 4 5 छ। अनि दुईटैको हुने 40 आयो भने त यसको पनि अथवा 5 को पनि मल्टिपल हो, 8 को पनि मल्टिपल हो, यो 1 हुने भयो, ठीक छ। अब पी यस और टी भनेको के हुन्छ, प्रोबेबिलिटी अफ गेटिङ यस प्लस प्रोबेबिलिटी अफ गेटिङ टी माइनस प्रोबेबिलिटी अफ गेटिङ यस इन्टरसेक्सन टी हुन जान्छ। प्रोबेबिलिटी अफ गेटिङ यस भनेपछि एन यस डिवाइडेड बाई, माथि नै यस लेखिसकेको छ है, यसलाई यक्स भनौँ है त, यसलाई यक्स भनौँ। यो यक्स भयो, यो यक्स भयो, यो एक्स हुने भयो, यो पनि एक्स हुने भयो, यो पनि एक्स हुने भयो, यहाँनेरि पनि यक्स एन यस हुने भयो, यहाँनेरि एन टी डिवाइडेड बाई एन यस हुने भयो, यहाँनेरि माइनस एन यक्स इन्टरसेक्सन टी डिवाइडेड बाई एन यस हुने भयो। अब एन यक्स भने चाहिँ कति छ हाम्रो, 8 छ है। 8 डिवाइडेड बाई कति छ, 37 प्लस 5 डिवाइडेड बाई 37 माइनस 1 डिवाइडेड बाई 37 इक्वल्स टु 8 प्लस 5 माइनस 1 डिवाइडेड बाई 37। यो कति आउँछ, 5 माइनस 1 भनेको 4, 12 डिवाइडेड बाई 37 आउँछ, जुन हाम्रो प्रोबेबिलिटी हुन जान्छ। यसरी हामीले यो भ्यालुजहरु चाहिँ निकाल्न सकिन्छ है, ठीक छ। यहाँसम्म बुझ्नु भयो ल। अब अर्को खालको क्वेशन्सहरु हेरौं। क्वेशन सोधिएको छ हाम्रो 2058 को D1 मा सोधिएको क्वेशन छ। क्वेशनले के भनिरहेछ पढौं। देयर आर के छ, 3 रेड 2 ब्लू and 5 white balls भनेको छ। 5 white balls in a box. A ball is taken out randomly. A ball is taken out randomly. एउटा बललाई हामीले randomly निकाल्यौं। What is the probability of ball being blue or white? What is the probability of ball being blue or white? ठीक छ, blue or white हुने प्रोबेबिलिटी सोधिरहेको छ। एकदमै सिम्पल क्वेशन छ। सोलुसन हेरौं। सोलुसनमा हामीले के छ, जम्मा जम्मी नम्बर अफ, यसो गरौं, नम्बर अफ रेड बल्स भनेर लेखौं। सुरुमा नम्बर अफ रेड बल्स लाई हामी NR भनेर लेखौं, 3 छ। त्यसैगरी नम्बर अफ ब्लू बल्स भनेको NB इक्वल्स टु 2 छ। नम्बर अफ व्हाइट बल्स NW भनेको कति छ, 5 छ। अब यहाँनिर टोटल नम्बर अफ बल्स कति छ, टोटल नम्बर अफ बल्स मैले यसलाई के लेखे, NS भनेर लेखे। NS भनेको कति हुन्छ, 3 + 2 + 5
भनेको 10 हुन्छ ओके यति भयो व्हाट इज द बल बीइङ ब्लू अर व्हाइट प्रोबेबिलिटी अफ बल बीइङ ब्लू अर व्हाइट भनेको छ अब ब्लू अर व्हाइट भने चाहिँ पी बी अर डब्लु अब दुईटैमा के इन्टरसेक्सन छ छैन र ब्लू तान्नाले व्हाइट तान्नमा के असर गर्छ गर्दैन यहाँनिर त्यस्तो खालको क्वेशनमा कुरा भनेको छैन भने चाहिँ गर्दैन यहाँनिर के हुन्छ प्रोबेबिलिटी अफ गेटिङ ब्लू बल प्लस प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल इक्वल्स टु प्रोबेबिलिटी अफ गेटिङ ब्लू बल भनेको NP by NS प्लस NW डिवाइडेड बाई NS NB भनेको के हुन्छ 2 डिवाइडेड बाई 10 आयो W भने चाहिँ 5 डिवाइडेड बाई 10 आयो यो भनेको 7 बाई 10 आयो भने चाहिँ 10 वटा बल तान्दाखेरि 7 वटा चाहिँ के हुन सक्छ ब्लू अथवा व्हाइटमा एउटा हुन सक्छ भनेर यसले भनिरहेको छ कुरा क्लियर छ ल अर्को एउटा क्वेशन यहाँनेरि जोडिन सकिन्छ यहाँनेरि जोड्न सक्ने ठीक छ अर्को क्वेशनमै हेरौँ त क्वेशन सोधिएको छ हामीलाई 2067 को बी मा सोधिएको छ है त यो क्वेशनले के भनेको छ a basket contains 5 yellow 3 blue and 2 green balls भनेको छ if a ball is drawn randomly from a basket if a ball is drawn randomly from a basket के त find the probability of not getting blue ball find the probability यो क्वेशन म किन गर्न लागिरहेको छु भन्दा यसलाई गर्ने दुई तरिका छ ठीक छ म त दुईटै तरिकाले गर्दिन्छु है not getting blue ball अब सिम्पली म अगाडिकै क्वेशन जस्तो ठ्याक्कै म टर्म्सहरु मात्र लेख्दिन्छु नम्बर अफ येलो बल्स भनेको कति छ 5 छ नम्बर अफ ब्लू बल्स भनेको कति छ 3 छ नम्बर अफ ग्रीन बल्स भनेको कति छ 2 छ यानी यसले टोटल नम्बर अफ बल्स ला जनाउँछ 5 + 3 + 2 भनेको 10 हुन जान्छ अब नम्बर अफ अथवा प्रोबेबिलिटी अफ गेटिङ अ ब्लू बल भनेको कति हुन्छ नम्बर अफ ब्लू बल्स डिवाइडेड बाइ टोटल नम्बर अफ बल्स इक्वल्स टु 3/10 हुन्छ यसरी भेट्यो अब प्रोबेबिलिटी अफ गेटिङ नट गेटिङ अ ब्लू बल भनेको 1 माइनस प्रोबेबिलिटी अफ गेटिङ ब्लू बल भनेपछि 1 - 3/10 भनेको के हुनु पर्छ 10 - 3/10 भनेको 7/10 आउँछ यो एउटा तरिका भयो ठीक छ अर्को तरिका के युज गर्न सकिन्छ हेर्नुस् त प्रोबेबिलिटी अफ नट गेटिङ ब्लू बल नआउने प्रोबेबिलिटी भनेको त कि येलो बल आउँछ कि ग्रीन बल आउँछ ठीक छ कि येलो बल आउँछ कि ग्रीन बल आउँछ हैन भनेपछि probability of not getting a blue ball equals to probability of getting a yellow ball or green ball भन्न सकिन्छ कि सकिँदैन ब्लू नआउनुको मतलब त कि त येलो आउनु पर्यो कि ग्रीन आउनु पर्यो इक्वल्स टु यहाँनेरि के गर्न सकिन्छ probability of getting yellow ball plus probability of getting green ball भनेको ny divided by ns plus ng divided by ns यो भनेको कति आउँछ 5/10 plus 2/10 भनेको 5 plus 2/10 equals to 7/10 दुईतिरबाट एउटै आन्सर आयो तपाईले कुनै एउटा तरिका युज गर्न सक्नुहुन्छ यो गरे पनि हुन्छ माथिको तरिका युज गरे पनि हुन्छ प्रोबेबिलिटी को गर्दाखेरि जेनरली के सोच्नु भने मैले आफ्नो कन्सेप्ट कसरी बुझेको छु त्यो कन्सेप्ट जसरी बुझेको छ त्यो कन्सेप्ट बुझे अनुसार काम गर्नु भयो भने प्रोबेबिलिटी को क्वेशन एकदमै सजिलो हुन जान्छ ठीक छ यो पनि बुझिम हामीले अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन हामीलाई दिएको छ यो क्वेशन सोधिएको त 2068 को ई मा सोधिएको क्वेशन छ है त क्वेशनले के भन्छ भने a cubical dice and a coin are thrown at once a cubical dice and coin are thrown at once भनेको छ ठीक छ find the probability getting 5 on dice find the probability and the probability of getting के छ 5 on dice and head on coin
कोइन भनेको छ। अब रमाइलो क्वेसन सोध्यो, हेरौँ है त। क्युबिकल डाइस छ, अर्को के छ हाम्रो यो के भन्छ यसलाई, सिक्का हैन, कोइन भनेको सिक्का। क्युबिकल डाइसको स्याम्पल स्पेस लेखौँ है त। स्याम्पल स्पेस अफ क्युबिकल डाइस, यसलाई मैले S1 भनेर लेखेँ। क्युबिकल डाइस भने चाहिँ पक्कै पनि हाम्रै डाइस हो हैन, जुन हामी खेलिरहेका हुन्छौँ लुडोको गोटीमा पनि त्यही हुन्छ हैन। 1 2 3 4 5 6 हुन्छ। अब NS1 भनेको 6 हुन्छ। त्यसै गरी स्याम्पल स्पेस अफ अ कोइन भनेको यसलाई मैले S2 ले डिनोट गरेँ भने हेड हुन्छ अनि टेल हुन्छ। NS2 भनेको के भयो त 2 हुने भयो। अब हामीले के गर्यौं, क्युबिकल डाइस र कोइनलाई एकैचोटि फ्याँक्यौं। अब प्रोबेबिलिटी अफ गेटिङ 5 अन डाइस, प्रोबेबिलिटी अफ गेटिङ 5 अन डाइस भनेको छ। ठीक छ, के हुन्छ त सुरुमा यसो गरौँ, दुईटालाई छुट्टा छुट्टै हेरौँ। प्रोबेबिलिटी अफ गेटिङ 5 अन डाइस, ठीक छ, प्रोबेबिलिटी अफ गेटिङ 5 अन डाइस भनेको के हुन्छ, नम्बर अफ 5 अन डाइस डिवाइडेड बाई स्याम्पल स्पेस अफ डाइस। कतिवटा 5 आउन सक्छ भन्दा एउटा 1/6 1/6 भयो। त्यसै गरी प्रोबेबिलिटी अफ गेटिङ हेड हैन त, हेड अन कोइन भनेको नम्बर अफ हेड अन कोइन डिवाइडेड बाई स्याम्पल स्पेस अफ कोइन के हुन्छ 1/2 हुन जान्छ। यो दुईटा आयो, छुट्टा छुट्टै यति आयो। अब दुईटै एकैचोटि गर्ने हो भने के हुन सक्छ होला त, यसलाई म तपाईहरुलाई एउटा एकदम सजिलो तरिकाले गरेर देखाइदिन सक्छु है त। कसरी गर्न सकिएला भन्दा यो दुईटाको स्याम्पल स्पेसलाई जोडौं। के भनेको छ, यसलाई यसमा चाहिँ हामी के गर्न सक्छौं भन्दा हामीले एउटा डायग्राम पढाएको थियौं नि पहिले, के भन्थ्यो यार त्यसलाई, यो फंक्सनमा एउटा डायग्राम थियो नि, के भन्छ, म्यापिङ डायग्राम, कार्टेशियन प्रोडक्ट भन्छ है, कार्टेशियन प्रोडक्ट भन्छ। त्यो कार्टेशियन प्रोडक्ट निकालेर पनि गर्न सकिन्छ। कसरी हेर्नुस्, 1 2 3 4 5 6 छ अनि क्रस प्रोडक्ट अफ H र T छ। अब यो दुईटालाई मल्टिप्लाई गर्दा के आउँछ, 1H 2H हैन, अथवा यसरी गर्दाखेरि 1H 2H हुँदै हुँदै अर्को के आउँछ, यहाँ 6H सम्म आउँछ। फेरि 1T 2T हुँदै हुँदै यो 6T सम्म आउँछ। अब यसलाई यता राखेर होस् जता राखेर होस् केही फरक पर्दैन। जम्मा जम्मी यहाँनेरि कतिवटा नम्बर आएको छ, 12 वटा नम्बर आएको छ। ठीक छ, अनि यहाँनेरि के छ त 5 र हेड आएको कतिवटा छ भ्यालु, एउटा मात्रै छ। यहाँनेरि 5 र हेड आएको एउटा मात्रै भ्यालु छ। ठीक छ, दुईटा त आएको छैन भनेपछि के आउने रहेछ, 1/12 आउने रहेछ। यो एउटा तरिका भयो। यसरी गर्नु भयो भने मिस्टेक हुँदैन, तपाईलाई याद गर्न पनि सजिलो हुन्छ। म्यापिङ डायग्राम क्रिएट गर्नुस्। खासमा म्यापिङ डायग्राम त भन्दैन, यसलाई के भन्छ हौ, कार्टेशियन प्रोडक्टै भन्छ है, जहाँसम्म मलाई लाग्छ कार्टेशियन प्रोडक्टै भन्छ। यसरी अर्डर पेयर फर्म गर्ने भन्छ यसलाई है। त्यहाँको यो युज यहाँनेरि पनि आउँछ, यसरी पनि काम गर्न सकिन्छ। हेर्न सजिलो भयो, काउन्ट गर्न सजिलो हुन्छ नि त यार। अब थोरै यसो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट एन्ड त्यन कन्सेप्टहरु लाउँदाखेरि कन्फ्युजन क्रिएट हुन सक्छ। यसरी गर्नु भयो भने नि हुन्छ, 1/12 आउँछ, कसैले तपाईको मार्क्स काट्नेवाला छैन है। यो एउटा तरिका भयो। ठीक छ, जेनरली यो एप्रोच सिकाइँदैन है, यो एप्रोचमा गराइँदैन, त्यही पनि यो एप्रोच पनि नट ब्याड है, गर्न सकिन्छ। यहाँनेरि अब अर्को तरिका हामी के गर्छौं भन्दा, प्रोबेबिलिटी, यो दुईटा इन्डिपेन्डेन्ट इभेन्ट्स हो। अरे यार, यो कोइनमा के होस् डाइसमा के होस्, कोइनमा भएको कामले डाइसलाई असर गर्दैन हैन, डाइसमा भएकोले कोइनलाई असर गर्दैन भन्छ। यिनीहरु एक अर्कालाई असर नगर्ने इन्डिपेन्डेन्ट इभेन्ट्स हो। अब यहाँनेरि 5 अन डाइस एन्ड हेड अन कोइन भनेको के हुन्छ, इक्वल्स टु प्रोबेबिलिटी अफ 5 अन डाइस टाइम्स प्रोबेबिलिटी अफ हेड अन कोइन गर्नुपर्ने हुन्छ। दुईटालाई मल्टिप्लाई गरियो के आउँछ, 1/6 टाइम्स 1/2 भनेको 1/12 आउन जान्छ। यसरी हामीले यो काम गर्न सकिन्छ। अब यही क्वेशनमा 65 सालको ए मा के सोध्या थियो, प्रोबेबिलिटी अफ गेटिङ 6 अन डाइस एन्ड टेल्स अन कोइन भनेर सोध्या थियो। प्रोबेबिलिटी यति नै हुन्छ, 5 लाई 6 बनाइदिने
हेडलाई टेल बनाइदिने, कुरा त्यही नै हुन जान्छ। कुरा क्लियर छ? ल यो पनि हामीले निकाल्यौं। नेक्स्ट क्वेशन के सोधेको छ भने हामीलाई नेक्स्ट क्वेशन छ हाम्रो 2058 को C1 मा सोधिएको क्वेशन छ है। 2058 को C1 मा सोधिएको छ। A card is drawn randomly. A card is drawn randomly from a pack of cards. From a pack of cards and a dice is thrown once. And a dice is thrown once. तपाईले त क्यासिनोहरुको फिल्म हेर्नुहुन्छ हैन? त्यस्तै क्यासिनोको फिल्म जस्तो चट्ट थोरै तास हेर्ने ठक वारर फाल्छ नि, यस्तो घुम्ने मेसिन टाइपको हुन्छ एउटा। डिटरमाइन द प्रोबेबिलिटी अफ नट गेटिङ है, प्रोबेबिलिटी अफ not getting a card of king as well as 6 on dice. ओके, सिम्पल क्वेशन, एकदम सिम्पल क्वेशन, थोरै ट्विस्ट गरेको क्वेशन। क्वेशनले के भनिरहेछ, सुरुमा स्याम्पल स्पेस हेरौं। स्याम्पल स्पेस अफ कार्ड्स भनेको मैले S1 ले लेखे 52 हुन्छ। स्याम्पल स्पेस अफ डाइस भनेको 6 हुन्छ। अब प्रोबेबिलिटी अफ गेटिङ अ कार्ड अफ किङ, सुरुमा हामी के सोचौं, किङ पाउने प्रोबेबिलिटी कति हुन्छ कार्डमा, NK भनेको 4 हुन्छ, किनभने 52 वटामा 4 वटा किङ छ। अनि 6 अन डाइस भनेको के हुन्छ, 1 हुन्छ, एउटा मात्रै 6 हुन्छ। ठीक छ। अब प्रोबेबिलिटी अफ गेटिङ के त किङ भनेको के हुन्छ, NK डिवाइडेड बाइ NS1 इक्वल्स टु 4/52 हुन्छ। त्यसैगरी प्रोबेबिलिटी अफ गेटिङ 6 अन डाइस भनेको के हुन्छ, इक्वल्स टु नम्बर अफ 6 अन डाइस डिवाइडेड बाइ NS2 हुन्छ, इक्वल्स टु 1/6 हुन जान्छ। ठीक छ, यो कुरा निकालियो। अब यो दुईटा एक अर्काको इन्डिपेन्डेन्ट इभेन्ट्स हो। अब यहाँनिर तपाईले मिलाउनु भयो भने, मिलाएर गर्नु भयो भने, जुन हाम्रो अहिलेको म्यापिङ डायग्राम अथवा क्रस प्रोडक्ट जे भने पनि भयो, त्यसरी तपाईले गर्नु भयो भने यहाँनिर के देख्नुहुन्छ त, नम्बर अफ कार्ड्स प्याकमा 52 छ। ठीक छ, कार्ड्सको प्याकमा 52 वटा छ। यहाँनिर त्यो कार्ड्सहरु लेख्ने, कलर अनुसार मिलाइदिने के, टक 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 कलर अनुसार मिलाइदिए। अनि यहाँ 1 2 3 4 5 6 बनाउनु भयो। अब जम्मा जम्मी कतिवटा हुन्छ होला त भन्दा, जम्मा जम्मी कतिवटा हुन्छ, जस्तै यो 52 वटा अथवा 52 वटा कार्डले यहाँनिर एउटासँग गर्दा 52 वटा त आउने भइहाल्यो, 2 सँग गर्दा 52 आइहाल्छ, 3 सँग गर्दा 52, 4 सँग 52 52 52, जम्मा जम्मी कतिवटा निक्लिने रहेछन्, 6 टाइम्स 52 वटा अर्डर पेयरहरु निस्किन्छन् हैन। एउटा कार्डले त यो 6 वटासँग गर्नु पर्यो, त्यसरी नि सोच्न सकिन्छ। एउटा कार्ड चाहिँ 6 वटा नम्बरसँग जोडिन्छ भने 52 वटा कार्ड अभियसली 52 टाइम्स 6 वटा नम्बरसँग जोडिन्छ, जम्मा जम्मी यतिवटा भ्यालुजहरु हुन्छ। अनि किङसँग जोडिएको भ्यालुजहरु कुन कुन हुन्छ त, 4 वटा मात्रै हुन्छ, अभियस कुरा हो। कतिवटा हुन्छ, 4 वटा मात्रै हुन्छ नि त। जस्तै 4 वटा किङ हुन्छ जम्मा जम्मी हैन, 4 वटा किङ 4 वटा 6 सँग जोडिएको हुन्छ। हाम्रो त 6 सँग मात्रै हेर्नु पर्ने छ, 4 वटा किङ 4 वटा 6 सँग। स्पेडको किङ एउटा 6 सँग, अनि भोटेको किङ एउटासँग, स्पेड भनेको भोटे त हैन कि चिडी हो, ओके चिडी हो हैन। अर्को पान भयो, अर्को इटा भयो, अनि अर्को एउटा कार्ड छ, म ठ्याक्कै त जहिले बिर्सिन्छु है। त्यो 4 वटा चाहिँ यो एउटासँग मात्रै जोडिने भयो भने चाहिँ कतिवटा आउने रहेछ, 4/52 टाइम्स 6 आउँछ, यही भ्यालु आउँछ। तपाईले ठ्याक्कै दिमागमा यसो क्याल्कुलेसन गर्दै जानु, यो आउँछ। अथवा अर्को तरिका भनेको इदर दुईटा न इन्डिपेन्डेन्ट इभेन्ट्स हो, एउटाले अर्कोलाई असर गर्दैन। त्यही भएर P अफ गेटिङ किङ एन्ड 6 अन डाइस इक्वल्स टु के हुन्छ, प्रोबेबिलिटी अफ गेटिङ किङ मल्टिप्लाइड बाइ प्रोबेबिलिटी अफ गेटिङ 6 अन डाइस इक्वल्स टु कति आउँछ, 4/52 टाइम्स 1/6। यो भनेको कति आउँछ त तपाईको, 4 1 is 4, 4 2 4 3 12,
भनेपछि 1/13 टाइम्स 1/6 इक्वल्स टु 1/78 भनेर आउँछ। यस्तै आउनु पर्ने जस्तो लाग्छ मलाई। 1/78 भनेर आयो। तर अब यहाँनेरि यो भनेको कति हुन्छ 1/13 भइहाल्छ। यो कति हुन्छ 1/6 हुन्छ है। 1/13 छ 1/6 छ। अब 1/78 पनि आउन गयो। यहाँनेरि हामीले यस्तो गर्न मिल्छ कि मिल्दैन हेर्नुस् है त। अब यो त हामीले प्रोबेबिलिटी अफ गेटिङ किङ एन्ड 6 अन डाइस, प्रोबेबिलिटी अफ नट गेटिङ किङ एन्ड 6 अन डाइस गर्यौं भने के हुन्छ होला त 1 माइनस 1/78 आउँछ। यो भनेको 78 माइनस 1/78 भनेको 77/78 आउँछ। ठीक छ, 77/78 आउँछ। यो भनेको चाहिँ तपाईको 77/78 लगभग हेभी भ्यालु आयो त यार। यस्तो त नआउनु पर्ने हो। 13 टाइम्स 6 भनेको 78 आउँछ। ओके, अनि 1 माइनस 1/78 प्रोबेबिलिटी अफ नट गेटिङ है 10/13 गर्दाखेरि 0.769 आयो। यहाँनेरि अब हामीले एउटा इरोर गर्यौं है। के इरोर गर्यौं भन्दा हामीले अगाडिको जस्तै सोच्यौं कि सुरुमा हामी कति आउँछ भनेर हेर्छौं 1 माइनस गर्छौं। तर इरोर कहाँनेरि आइदियो त यहाँ भन्दा हाम्रो जुन 1 माइनस हामीले त के गर्यौं पी किङ टाइम्स 6 अन डाइस को एज अ होल निकालेर यसको काम गर्यौं। तर हामीले गर्नुपर्ने के हो 1 माइनस किङ नआउने प्रोबेबिलिटी टाइम्स 6 अन डाइस नआउने प्रोबेबिलिटी निकाल्नु पर्ने हुन्छ। यो भनेको कति हुन्छ 1 माइनस यहाँ पनि 1 माइनस गर्न सकिन्छ। यो भनेको 1 माइनस 1/13 आउँछ टाइम्स 1 माइनस कति आउँछ 1/6 आउँछ। 1 माइनस 1/6 आउँछ इक्वल्स टु 1 माइनस 12/13 टाइम्स 5/6 भनेको 78 माइनस 60 डिभाइडेड बाई 78 भनेको यहाँनेरि कति आयो त यो भनेको 18 हैन 18/78 18/78 आउँछ त 18/78 भनेर आउँछ प्रोबेबिलिटी अफ नट गेटिङ किङ। अब यस्तो गर्दियो भने त फेरि लफडा हुन्छ। यो गर्दा पनि यहाँनेरि प्रब्लम के आयो 18/78 के नम्बर आयो त भन्दा तपाईले त यस्तो भ्यालु झिकिराख्नु भएको छ जुन चाहिँ के हो किङ आउने प्रोबेबिलिटी हो एन्ड 6 अन डाइस आउने प्रोबेबिलिटी तपाई झिकिराख्नु भएको छ। कसरी भन्दा तपाईले सँगै है त सँगै आउने, किनभने तपाईले के गर्नुभयो किङ नआउने प्रोबेबिलिटी सँगै साइमल्टेनियसली किङ नआउने प्रोबेबिलिटी र 6 अन डाइस नआउने प्रोबेबिलिटी 1 सँग माइनस गर्नु भयो भने त किङ आउने प्रोबेबिलिटी हैन किङ आउने प्रोबेबिलिटी र 6 अन डाइस आउने प्रोबेबिलिटी तपाईले खोज्नु भयो। ठीक छ, यो गर्नुको सट्टा तपाईले 1 को यो माइनस हटाइदिनु भयो भने यो चाहिँ हाम्रो एन्सर हुन जान्छ। अब ठीक छ, यति मात्रै गर्नुपर्छ है। यहाँनेरि यो देखाउन खोजेको कि मैले यसरी पनि यहाँनेरि इरोर्सहरु चाहिँ जेनेरेट हुन सक्छ है त। यहाँनेरि के भयो 6 टाइम्स 2 भनेको 12 भयो 10/13 एन्सर आउने भयो। ठीक छ, क्वेशन बुझ्नुभयो के गरियो त। यहाँनेरि हामीले के कामहरु गरियो भनेर सुरुमा पीके निकाल्यो 6 अन डाइस निकाल्यो किङ अन डाइस निकाल्यो हैन। यो भ्यालु हामीले निकालिराख्नु परेन। हाम्रो यो भ्यालु पनि हामीलाई चाहिराख्दैन। हामीले ठ्याक्कै के निकाल्न सकिन्छ सिधै प्रोबेबिलिटी अफ नट गेटिङ अ किङ एन्ड 6 अन डाइस भनेको यसरी निकाल्न सकिन्छ। 1 माइनस 1/13 गर्ने 1/13 भनेको प्रोबेबिलिटी अफ गेटिङ किङ भयो 1/6 भनेको प्रोबेबिलिटी अफ गेटिङ 6 अन डाइस हो। यिनीहरु दुईटालाई 1 माइनस गरेर 10/13 वाला भ्यालु हामीले निकाल्न सकिन्छ। ठीक छ, ल यो भ्यालु हामीले निकाल्यौं। नेक्स्ट क्वेशन छ हाम्रो। क्वेशन आयो 2072 को सी को क्वेशन है। X and Y are two mutually exclusive events. X and Y are two mutually exclusive events. दुईटा चाहिँ mutually exclusive events हरु छ। If Px equals to 1/8
एन्ड py इक्वल्स टु कति छ 5/24 भनेर छ ठीक छ यति भ्यालुहरु छ अब हामीले के निकाल्नु पर्यो त यहाँनेरि हाम्रो 5/24 छ फाइन्ड पहिलोमा के छ p x युनियन y छ एन्ड दोस्रोमा p x युनियन y को कम्प्लिमेन्ट छ अब यसको सोलुसन सिम्पल छ पहिलो क्वेशनमा के गर्नु पर्यो भन्दा हामीलाई px युनियन y भनेको के हुन्छ px प्लस py हुन जान्छ यो भनेको 1/8 प्लस 5/24 यो भनेको 1/3 आउन जान्छ दोस्रोमा के छ px युनियन y को कम्प्लिमेन्ट छ यहाँ जस्ट 1 माइनस px युनियन y गर्दिने 1 माइनस 1/3 भनेको 2/3 आउन जान्छ यसरी गर्न सकिन्छ ठीक छ नेक्स्ट क्वेशन हेरौं क्वेशन छ हाम्रो 2072 को FW को क्वेशन छ है त क्वेशनमा सोधिएको छ B and C are two mutually exclusive events भनेर छ if 3pb equals to 12pc equals to 0.6 then find 1 मा के छ p b union c and 2 मा के छ p b union c को कम्प्लिमेन्ट भनेर सोधिरहेको छ सोलुसनमा हेरौं यहाँनेरि के दिएको छ गिवन मा दिएको छ 3pb equals to 12pc equals to 0.6 भनेपछि 3pb therefore 3pb equals to 0.6 भनेको 6/10 लेख्न सकिन्छ pb भनेको कति आयो त 6/10 टाइम्स 3 भयो यहाँ 3 टाइम्स 2 भनेको 6 यो भनेको 1/5 आयो त्यसैगरी 12pc equals to 6/10 भयो अब यहाँनेरि काट्दा 6 टाइम्स 2 भनेको 12 pc भनेको 1/20 आउन गयो दुईटै भेट्यो अब पहिलो क्वेशन गर्नु पर्यो p b युनियन c भनेको pb प्लस pc हुन्छ इक्वल्स टु 1/5 प्लस 1/20 यो भनेको 4 प्लस 1/20 भनेको 5/20 भनेको 1/4 आउन जान्छ दोस्रोमा के छ p b युनियन c को कम्प्लिमेन्ट यो भनेको 1 माइनस p b युनियन c 1 माइनस 1/4 भनेको 3/4 आउन जान्छ जुन हाम्रो भ्यालु हुन जान्छ ठीक छ 3/4 हुन भयो ल यो क्वेशन पनि हामीले गर्यौं है त जनरली हामीले प्रोबेबिलिटी सँग रिलेटेड एकदम सिम्पल क्वेशन्सहरुको कुरा गर्दा अथवा यो एउटा लेभलको क्वेशन भयो हैन अब अर्को सेट अफ क्वेशन्सहरु पनि सोध्छ त्यो सेट अफ क्वेशन्सहरु भनेको चाहिँ के भयो त ट्री डायग्रामहरु पर्न जान्छ त्यहाँ है त ट्री डायग्रामको क्वेशनहरु तपाईहरुलाई थाहा नै छ होला ट्री डायग्रामको क्वेशनहरु भनेको त्यहाँनेरि के गर्नु पर्यो त रुख बनाउनु पर्यो हैन रुख बनाउने रुख बनाएर काम गर्ने हो ठीक छ अब यो रुख बनाउने काम पनि हेरौं के छ ट्री डायग्राम सँग रिलेटेड क्वेशन्सहरु है जनरली यो क्वेशन्सहरु चाहिँ सोधेकै हुन्छ ट्री डायग्राम बनाउने ट्री डायग्रामले के फाइदा गर्छ भन्दा हामीलाई जस त्यसको प्रोबेबिलिटी भेट्न सजिलो हुने भयो हैन मल्टिप्लिकेसन ल को आधारमा यहाँनेरि काम हुन्छ पहिलो क्वेशन हामीले सोधिएको छ 2072 को ई मा है त ई मा सोधिएको क्वेशन छ क्वेशन के लेख्नु भन्दा अब क्वेशन हेर्दा हेर्दा तपाईलाई अल्छी लाग्यो भने चाहिँ थोरै भिडियो फरवर्ड गर्दै हेर्न सक्नुहुन्छ है a box contains कति छ 44 table tennis balls having the same shape and size ठीक छ having the same shape and size among them 33 are black and remaining are red balls and remaining are के त red balls भनेको छ two balls are drawn randomly one after another two balls are drawn randomly one after another
है, विदाउट रिप्लेसमेन्ट। ठिक छ, यो टर्म एकदमै इम्पोर्टेन्ट छ है, विदाउट रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट भनेको हामीले बल तान्यौँ र फेरि त्यहाँनिर राखेनौँ। जुन हाम्रो बलको भाँडो छ त्यो भाँडोमा हामीले बल राखेनौँ भने त्यहाँनिर रिप्लेसमेन्ट भएन, त्यसलाई चाहिँ विदाउट रिप्लेसमेन्ट भनिन्छ। यदि रिप्लेसमेन्ट भनेको के हुन्थ्यो, बललाई तानेर फेरि हामी त्यही भाँडोमा राख्थ्यौँ। आउटकम्स इन ट्री डायग्राम भनेको छ। ठिक छ, ल क्वेसन हेरौँ। क्वेसन एकदमै सिम्पल छ। क्वेसनको सोलुसन हेरौँ यहाँनिर। अ बक्स कन्टेन्स 44 टेबल टेनिस बल भने चाहिँ टोटल नम्बर अफ टेनिस बल कति छ, टोटल नम्बर अफ बल्स NS इक्वल्स टु 44 छ। अब नम्बर अफ ब्ल्याक बल्स जम्मा जम्मी यहाँनिर नम्बर अफ ब्ल्याक बल्स के छ, NB इक्वल्स टु 33 भनेर छ। रिमेनिङ रेड बल्स, नम्बर अफ रेड बल्स NR भनेको के छ, 44 माइनस 33 भनेको के छ, 11 छ। टू बल्स आर ड्रोन ऱ्यान्डमली वान आफ्टर एनदर विदाउट रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट त्यहाँनिर हालियो भने यसलाई चाहिँ एउटा ट्री डायग्राममा देखाउनु पर्यो। ठिक छ, अब ट्री डायग्राममा देखाउनको लागि सपोज बी भनेको ब्ल्याक बल्स भयो, यो भयो। यहाँनिर हेरौँ है त, यहाँनिर बी इक्वल्स टु कति छ, नम्बर अफ ब्ल्याक बल्स भनेको हाम्रो 33 छ। त्यसै गरी नम्बर अफ रेड बल्स भनेको कति छ, 11 छ। टू बल्स आर ड्रन विदाउट रिप्लेसमेन्ट भने चाहिँ दुईटा बन्छ। अब यहाँनिर के हुन सक्छ, फर्स्ट दुईटा सिचुएसन हेर्छु म। ब्लू बल तानिने, ब्लू बल तानिने सिचुएसनमा सुरुमा के छ हेर्नुस् है त, ब्लू बल 33 वटा छ भनेपछि प्रोबेबिलिटी अफ गेटिङ ब्लू बल भनेको 33/44 हुन्छ। एउटा ब्लू बल ताने मैले, यहाँनिर एउटा ब्लू बल ताने भने बी इक्वल्स टु 32 हुन्छ, रेड त 11 नै हुने भयो। अर्कोचोटि फेरि ब्लू बल ताने मैले, फेरि ब्लू बल ताने भने ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ, 32/43 हुन्छ। अब किनभने नम्बर अफ यो हुन्छ, यहाँ इक्वल्स टु कति हुन्छ, यो ब्लू ब्लू बल आउने प्रोबेबिलिटी भयो। यसो गरौँ, ब्लू ब्लू, ब्लू रेड, अनि रेड ब्लू, अनि फाइनल्ली के छ अर्को रेड रेड आउने प्रोबेबिलिटी भयो। अब ब्लू रेड आउने प्रोबेबिलिटी सुरुमा ब्लू बल आउनु पर्यो, एकचोटि ब्लू बल आइसक्यो। अब यहाँबाट रेड बल आयो अरे, रेड बल आउने प्रोबेबिलिटी कति हुन्छ, 11/43 यो भयो। ठिक छ, अब अर्को के छ, रेड र ब्लू आउने छ। सुरुमा के निकाल्नु पर्यो, रेड निकाल्नु पर्यो। रेड आउने प्रोबेबिलिटी भनेको यहाँनिर 11/40 पो छ। अब यहाँनिर हामीले रेड निकाल्यौँ, बी इक्वल्स टु 32 छ, रेड इक्वल्स टु 10 छ। अब यहाँनिर ब्लू आउने प्रोबेबिलिटी, ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ, 32/40, यहाँनिर सरी 33 छ है, 33 छ, 43 हुन्छ। यो बुझ्यो। त्यसै गरी रेड आयो, फेरि रेड आउने प्रोबेबिलिटी कति हुन्छ, यहाँ 10/44 हुन्छ। ठिक छ, यसरी हामीले निकाल्न सक्छौँ। कुरा बुझ्नुभयो। सुरुमा हामीले अब यहाँनिर कन्डिसन यो बनाउने, सुरुमा यो बक्सा बनाउने, त्यसपछि यो 4 वटा बनाउने। के आउन सक्छ, ब्लू ब्लू आउन सक्छ, ब्लू रेड आउन सक्छ, रेड ब्लू आउन सक्छ, रेड रेड आउन सक्छ। अब ब्लू आयो भने सुरुमा ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ, 33/44 हुन्छ। यसको मतलब तपाईँले एउटा ब्लू बल तान्नुभयो, तानेर बाहिर फालिदिनु भयो भनेपछि अब त्यो बक्सामा 32 वटा ब्लू बल, 11 वटा रेड बल छ। त्यसपछि फेरि ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ त भन्दा 32 वटा ब्लू बल छ, जम्मा चाहिँ 43 वटा बल छ भने 32/43 हुन्छ। ब्लू ब्लू आउने भयो। अब ब्लू तान्ने अनि रेड आउने प्रोबेबिलिटी 11/43 भयो। तल हेर्नुस्, रेड ब्लू छ, सुरुमा रेड आउने प्रोबेबिलिटी कति हुन्छ, 11/44 हुन्छ। 11 वटा रेड बल छ, जम्मा चाहिँ 44 वटा बल छ। एउटा रेड बल तान्नुभयो, बाहिर फाल्नुभयो। अब रेड बल 10 वटा छ, ब्लू बल 33 वटा छ। यो बेलामा ब्लू बल आउने प्रोबेबिलिटी कति हुन्छ त, सेकेन्ड इभेन्ट भयो नि त यो, भनेपछि ब्लू बल आउने भनेको यहाँनिर 33/43 हुन्छ। त्यसपछि रेड रेड आउने त यहाँनिर भेटिहाल्नु हो। यसरी काम गर्न सकिन्छ। कुरा बुझ्नुभयो। नेक्स्ट क्वेसन हेरौँ, अझै क्लियर हुन्छ। 2071 को बी मा सोधिएको क्वेसन छ। के क्वेसन छ भने देयर आर 6 ब्ल्याक एन्ड 7 white marbles of same size and
shape are kept in a box. Are kept in a box. 2 marbles are drawn one at a time. 2 marbles are drawn one at a time. ठीक छ. Randomly without replacement. Randomly without replacement. So the probability by drawing a tree diagram. So the probability by drawing a tree diagram भनेको छ. ठीक छ. सिम्पल क्वेशन छ. क्वेशन हेरौँ है त. Number of black marbles. Number of black marbles के छ? यसलाई NB भनेर नाम दियौं. 6 छ. Number of white marbles NW equals to कति छ? 7 छ. 2 marbles are drawn one at a time without replacement भनेको छ हैन. भनेपछि अब ट्री डायग्राम बना भनेको छ. अब यो बक्सा बनाए मैले सुरुमा. यो बक्सामा के लेख्नु पर्यो? ब्लू मार्बल्स कतिवटा छ? 6 वटा. व्हाइट मार्बल्स कतिवटा छ? 7 वटा छ. अब दुईवटा मार्बल्स ड्र गरियो, दुई पटक ड्र गरियो. अब दुई पटक ड्र गर्दा के आउन सक्छ? एकचोटी आउन सक्छ ब्लू ब्लू नै आउन सक्छ. अर्कोचोटी के आउन सक्छ? ब्लू व्हाइट आउन सक्छ. अर्कोचोटी के आउन सक्छ? व्हाइट ब्लू आउन सक्छ. र फाइनली के आउन सक्छ? व्हाइट व्हाइट आउन सक्छ. ठीक छ. यो कुराहरु आउन सक्छ. अब यहाँनिर हेरौं. सुरुमा ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ? 6/13 हुन्छ. एउटा ब्लू तानियो भने अब के हुन्छ? 5 वटा ब्लू बल बाँकी रह्यो र 7 वटा व्हाइट बल बाँकी रह्यो. त्यसपछि फेरि ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ? 5/12 हुन्छ. अब एकचोटी ब्लू आयो, अर्कोचोटी व्हाइट आउने के हुन्छ? अर्कोचोटी यसरी एरो पनि बनाइदिनु है. अर्कोचोटी व्हाइट आउने प्रोबेबिलिटी भनेको 7/12 हुन्छ. यो हेरेर बनाउनु पर्यो. नेक्स्ट टाइम सपोज मैले व्हाइट बल ताने, व्हाइट बल आउने प्रोबेबिलिटी कति हुन्छ? 7/13 हुन्छ. यहाँबाट हेर्ने 7 वटा व्हाइट बल छ, जम्मा 13 वटा बल छ. एउटा व्हाइट बल मैले ताने भने ब्लू 6 वटा छ, व्हाइट कति वटा छ? 6 वटा छ. अब 7/13 व्हाइट बल आयो. अब ब्लू बल आउने प्रोबेबिलिटी कति हुन्छ? यहाँनेरि 6/12 हुन्छ. ठीक छ. फेरि व्हाइट बल आउने प्रोबेबिलिटी कति हुन्छ? 6/12 हुन जान्छ. ठीक छ. यहाँनेरि यसरी निकाल्न सकिन्छ. कुरा बुझ्नुभयो? यो ग्राफ कसरी बन्यो भन्ने कुरा बुझ्नुभयो? यो भनेको फर्स्ट चोटीको काम भयो. फर्स्ट चोटीमा कि त ब्लू आउँछ कि व्हाइट आउँछ. ब्लू आयो भने प्रोबेबिलिटी 6/13 हुन्छ, व्हाइट आयो भने प्रोबेबिलिटी 7/13 हुन्छ. अब दोस्रो पटकमा के हुन्छ त? यदि ब्लू आयो भने प्रोबेबिलिटी कति हुन्छ? 5/12 हुन्छ. फेरि ब्लू आयो भने किन भन्दाखेरि पहिलोचोटी ब्लू तानिम र ब्लू तानिसकेको बल त हामी फाल्दिन्छौँ. फालिसकेपछि 5 7 छ, 5/12 हुन्छ. अरु प्रोबेबिलिटी यसरी नै फलो अप हुँदै जान्छ. कुरा बुझ्यो? ल नेक्स्ट क्वेशन तिर जाउँ. यहाँसम्म केही बुझ्नु भएको छैन नि सोध्न सक्नुहुन्छ है त. क्वेशन भनेको 2071 को यसमा सोधिएको क्वेशन छ. There are 4 male and 3 female members. There are 4 male and 3 female members भनेको छ है. In a family. Okay. A member is sent for 2 days continuously. A member is sent for 2 days continuously. 2 days continuously in certain work without repetition. अब without repetition भन्नु र without replacement भन्नु एउटै सेन्स दिन्छ है त. Represent the probability for getting both days male. Represent the probability for getting both days male. ठीक छ. In tree diagram.
अब क्वेसन एकदमै सिम्पल छ। यहाँनिर हेर्नुहोस् नम्बर अफ मेल भनेको मैले के लेखेँ एन एम लेखेँ 4 हुन्छ। नम्बर अफ फिमेल के हुन्छ एन एफ हुन्छ 3 हुन्छ। अब विदाउट रिपिटिसन भन्न खोजेको के एक दिन हामीले सपोज राम श्याम हरि अनि अर्को के छ राम श्याम हरि कृष्ण 4 जना छन्। सीता गीता रीता 3 जना फिमेल छन्। अब मैले एक दिन राम पठाएँ भने अर्को दिन राम पठाउन मिल्दैन, ठीक छ, हरि पठाउनु पर्छ। एक दिन मैले गीता पठाएँ भने अर्को दिन फेरि गीता पठाउन मिल्दैन, रीता पठाउनु पर्छ। विदाउट रिपिटिसन भनेको विदाउट रिप्लेसमेन्ट भन्न खोजे जस्तै त हो। एक दिन मैले त्यो एउटा पठाएँ भने त्यसलाई अब तेरो काम सक्यो बस एक दिन त रेस्ट गर, अर्कोलाई पठाउनु पर्यो हैन, हो त्यस्तो भन्न खोज्यो। अब यहाँनिर ट्री डायग्राम बनाऊ। ट्री डायग्राममा हेर्नुहोस् मेलको नम्बर 4 छ, फिमेलको नम्बर 3 छ। यहाँनिर के आउन सक्छ फाइनलमा कि त मेल मेल कि त मेल फिमेल, अर्को के हुन सक्छ फिमेल मेल हुन सक्छ अथवा फिमेल फिमेल हुन सक्छ। सपोज सुरुमा मेल पठाउने प्रोबेबिलिटी कति हुन्छ टोटल नम्बर अफ मेल 4 7। अब मेल एकचोटि पठाइयो भनेपछि यम इक्वल्स टु 3 हुन्छ अनि फिमेल इक्वल्स टु पनि 3 नै हुन्छ। फेरि मेल पठाइयो भने मेल पठाउने प्रोबेबिलिटी कति हुन्छ 3/6 हुन्छ अनि मेल एउटा पठाएपछि फिमेल पठाउने प्रोबेबिलिटी कति हुन्छ 3/6 नै भयो यहाँबाट हेर्दा। अर्कोचोटि सुरुमा फिमेल पठाइयो, फिमेल पठाउने प्रोबेबिलिटी कति हुन्छ 3/7 हुन्छ। अब यहाँनिर मेल इक्वल्स टु 4 छ, फिमेल इक्वल्स टु 2 छ। अब फिमेल पठाएपछि हामीले मेल पठायौँ अरे कति हुन्छ मेल पठाउने प्रोबेबिलिटी 4/6 हुन्छ, फिमेल पठाउने प्रोबेबिलिटी कति हुन्छ 2/6 हुन जान्छ, ठीक छ। अब यहाँनिर बोथ डे मेल आउने प्रोबेबिलिटी कति हुन्छ हेर्नुहोस् त 4/7 टाइम्स 3/6 भनेको यहाँ 2 आयो यहाँ 2 आयो 2/7 चाहिँ बोथ डे मेल आउने प्रोबेबिलिटी हुन्छ किनभने यिनीहरू इन्डिपेन्डेन्ट इभेन्ट छ। रामलाई चुज गर्नु र कृष्णलाई चुज गर्नु इन्डिपेन्डेन्ट कुरा हो हैन, यहाँनिर क्वेसन अनुसार है त। यो क्वेसन पनि सल्भ गरियो। अब नेक्स्ट क्वेसन के छ त हाम्रो एक्जाममै सोधेको क्वेसनहरु चाहिँ अहिलेको नयाँ सिलेबस अनुसार सोधेको क्वेसनहरु त लगभग यही नै हो, सिलेबस अनुसार सोधेको क्वेसन है त। तर पनि हामीले अरु क्वेसनहरु पनि सल्भ गर्नुपर्छ ताकि ट्री डायग्राम सजिलोसँग हामीले सल्भ गर्न सकियोस्। यो क्वेसन चाहिँ सोधिएको छ तपाईलाई 2065 को बी मा सोधिएको क्वेसन छ है त। क्वेसनले के भन्छ भन्दा an urn contains के छ 7 green and 9 black balls भनेर छ of same shape and size भनेर छ। 2 balls are drawn at random one after another. 2 balls are drawn के छ one after the other without replacement ठीक छ। draw a tree diagram showing all the probabilities. Draw a tree diagram showing all probabilities and also find probability of getting both black ठीक छ। दुईटै ब्ल्याक बल्स आउने प्रोबेबिलिटी कति छ यो जिक्नु पर्यो। सोलुसन हेरौं, सोलुसनमा के छ नम्बर अफ ब्ल्याक बल्स भनेको नम्बर अफ ब्ल्याक बल्स ओके 9 छ, नम्बर अफ ग्रीन बल्स भनेको 7 छ। अब विदाउट रिप्लेसमेन्ट छ दुईटा बल तान्न पाइन्छ। क्वेशनको कुरा आइहाल्यो यहाँ हेर्नुस् है त। यहाँनेरि ब्ल्याक बल्सको नम्बर 9 छ, ग्रीन बल्सको नम्बर कति छ 7 छ। अब दुईचोटी तान्दाखेरि के आउन सक्छ एकचोटी ब्ल्याक ब्ल्याक आउन सक्छ, अर्कोचोटी ब्ल्याक ग्रीन आउन सक्छ, अर्कोचोटी ग्रीन ब्लू आउन सक्छ, फाइनली के आउन सक्छ ग्रीन ग्रीन आउन सक्छ, ठीक छ।
यसो गरौँ नि त, अलि मिठो कलरमा यसलाई लेखौँ है त। ग्रीन ग्रीन हैन, यो ग्रीन इक्वल्स टु 7 छ, यहाँनिर ग्रीन छ, यहाँनिर ग्रीन छ, यहाँनिर ग्रीन ग्रीन छ। ओके, सुरुमा के आयो त, यदि सुरुमा हाम्रो ब्ल्याक आउने प्रोबेबिलिटी कति हुन्छ त, ब्ल्याक आउने प्रोबेबिलिटी भनेको 9/16 हुन्छ। किन भन्दाखेरि हाम्रो जम्मा जम्मी 9 वटा ब्ल्याक बल छ अनि ब्ल्याक बल आउने प्रोबेबिलिटी 9/16 हुन्छ। टोटल नम्बर अफ बल 16 छ। ब्ल्याक यस्तो भयो भने ब्ल्याकको खेला ब्ल्याक इक्वल्स टु 8 छ, ग्रीन इक्वल्स टु के छ 9 छ। ओके, फेरि के भयो भन्दा फेरि अब ब्ल्याक बलै आयो, फेरि ब्ल्याक बल आयो भने यो ब्ल्याक बल आउने प्रोबेबिलिटी कति होला, यहाँ 9/16 छ। ब्ल्याक बल आउने प्रोबेबिलिटी भनेको 8/17 त हुँदैन, यहाँनिर 7 छ है, मिस्टेक भएछ, यहाँनिर 7 छ भनेपछि 8/15 हुन्छ। ठिक छ, 8/15 हुन्छ। अब ब्ल्याक आयो, अब ब्ल्याक र ग्रीन आयो भने ब्ल्याक आएपछि ग्रीन आउने प्रोबेबिलिटी कति छ होला, यतातिर तानियो, ग्रीन आउने प्रोबेबिलिटी भनेको 7/15 हुन जान्छ। कुरा बुझ्यो ल। अर्कोचोटि सपोज सुरुमा ग्रीन आयो, भने ग्रीन आउने प्रोबेबिलिटी कति हुन्छ होला त, त्यो लेखौँ। ग्रीन आउने प्रोबेबिलिटी भनेको 7/16 हुन्छ। 7 वटा ग्रीन बल छ, जम्मा जम्मी बल यति छ। अब ग्रीन बल 6 वटा बाँकी रह्यो किनभने विदाउट रिप्लेसमेन्ट छ। ब्ल्याक कतिवटा छ, 8 वटै छ। नेक्स्ट टाइम के भयो, ग्रीन आएपछि यदि ब्ल्याक आयो, भने ब्ल्याक आउने प्रोबेबिलिटी कति हुन्छ, 8/14 हुन्छ। र फेरि ग्रीन आएपछि ग्रीनै आउने प्रोबेबिलिटी कति हुन्छ, 6/14 हुन्छ। फर्स्ट आउटकम र सेकेन्ड आउटकम भयो भनेपछि दुईटै बोथ ब्ल्याक बल्स, प्रोबेबिलिटी अफ गेटिङ बोथ ब्ल्याक भनेको कति हुन्छ त, इक्वल्स टु यहाँनिर हाम्रो 9/16 टाइम्स 8/15 हुन्छ। यो भनेको कति आउँछ होला त भ्यालु, यहाँनिर 3/10 आउन जान्छ भनेपछि बोथ ब्ल्याक आउने प्रोबेबिलिटी 3/10 हुन जान्छ। ठिक छ, यो क्वेसन पनि तपाईहरुले सल्भ गर्नुभयो, सिम्पल क्वेसनै छ, गाह्रो छैन है। अर्को क्वेसन हेरौँ, 2066 को यसमा सोधिएको क्वेसन छ। फ्रम a class having 24 boys and 15 girls, 2 students are selected randomly. 2 students are selected randomly. So all the probabilities of being a boy and a girl. So all the probabilities of being a boy and a girl on a tree diagram. ठीक छ, एउटा टी डायग्राममा देखा भनिरहेछ है। ट्री डायग्राममा हेरौँ त के चाहिँ हुने रहेछ त यसको लफडा। यहाँनिर सोलुसन, टोटल नम्बर अफ बोइज कति छ, 24 छ। टोटल नम्बर अफ गर्ल्स कति छ, 15 छ भन्छ, यो भइहाल्यो। अब यहाँनिर के छ, 2 स्टुडेन्ट्स आर सेलेक्टेड र्यान्डमली। सो अल द प्रोबेबिलिटी बिङ अ बोय अर गर्ल इन ट्री डायग्राम भनिरहेछ, प्रोबेबिलिटी अफ बिङ बोय अर गर्ल। अब एकचोटि एउटा बोय सेलेक्ट गरिसकेपछि फेरि त्यही बोय सेलेक्ट गर्न मिल्छ त, मिल्दैन। एउटा केटा एक ठाउँमा फुटबल खेलिरहेछ, हैन त त्यो छोडेर क्रिकेट खेल, त्यो त भन्न मिलेन हैन। फेरि त्यही केटालाई हैन त अब भलिबल खेल्न त भनेर मिल्दैन, किन त गेम चलिरहेछ त्यसमै हुन्छ। त्यसै गरी एउटा गर्ल फुटबल खेलिरहेछ नि त्यही गर्ललाई तानेर यता क्रिकेटमा छिराउन मिलेन, हो त्यस्तो हुन्छ। यो पनि लगभग कस्तो भन्न खोज त, विदाउट रिप्लेसमेन्टै भन्न खोजिरहेको छ है। अब यहाँनिर हेरौँ, यहाँनिर हाम्रो बक्सा आयो, कतिवटा बोइज छ 24 वटा, कतिवटा गर्ल्स छ 15 वटा। अब कसरी सिलेक्ट गर्न सकिएला, बोइज आउन सक्छ, बोइज गर्ल्स आउन सक्छ, त्यसै गरी गर्ल बोय आउन सक्छ र फाइनली गर्ल आउन सक्छ। ठीक छ, अब यहाँनिर चेक गरौँ, सुरुमा बोय आयो रे, सुरुमा बोय आउने प्रोबेबिलिटी कति छ, 24/24 + 15 भनेको 39। अनि यहाँनिर के आउँछ, बोय इक्वल्स टु 23, गर्ल्स इक्वल्स टु 15। फेरि बोय आउने प्रोबेबिलिटी कति हुन्छ,
23/38 हुन्छ। अब बोई आइसकेपछि गर्ल आउने प्रोबेबिलिटी कति हुन्छ 15/38 हुन्छ यहाँनेरि, ठीक छ, दोस्रो चरणमा। अब सपोज सुरुमा गर्ल चुज भयो भने 15/39 हुन्छ। यहाँनेरि के हुन्छ अब बोइज इक्वल्स टु 24 अनि गर्ल्स इक्वल्स टु 14 हुन्छ। गर्ल्स चुज भएपछि बोय चुज भयो भने के हुन्छ 24/38 हुन्छ। फेरि गर्ल नै चुज भयो भने 14/38 हुन जान्छ, ठीक छ। यो भयो हाम्रो प्रोबेबिलिटिजहरु, यसरी निकाल्न सकिन्छ, ठीक छ। कुरा क्लियर छ? यहाँसम्म केही कन्फ्युजन छ? छैन हैन, यहाँसम्म पक्कै पनि केही कन्फ्युजन छैन होला। यहाँसम्मको क्वेशनहरु त हामीले गरिहाल्यौं, अप्ठ्यारो केही पनि छैन हैन। एउटा 2071 मा सोधेको क्वेशन हेरौं। 2071 को सी मा सोधेको क्वेशन छ, 2 cards are drawn randomly in succession without replacement. 2 cards are drawn in succession without replacement, ठीक छ। फेरि नहालिकन कार्ड्सहरु हालियो। from a well shuffled pack of 52 cards, so that the probability of all possible outcomes of getting or not getting a king in tree diagram, ठीक छ। किङ आउने अथवा किङ नआउने प्रोबेबिलिटी, यसले यो भने चाहिँ कि यही कलरको किङ भनेपछि टोटल नम्बर अफ कार्ड्स 52 वटा छ। टोटल नम्बर अफ किङलाई केले लेखौं, कतिवटा छ 4 वटा छ। अब नट गेटिङ किङ भनेको 52 - 4 गर्न सकिन्छ, किनभने यसले त यो किङ बाहेकको कार्ड्सहरु दिन्छ हामीले, यहाँनेरि 48 आउँछ, ठीक छ। अब हामीले दुईटा कार्ड्स तान्या छौं यहाँनेरि, एउटा यहाँनेरि किङ 4 वटा छ अनि नट अ किङ भनेको 48 वटा छ। हाम्रो के आउन सक्छ किङ आउन सक्छ, अर्को के आउन सक्छ किङ नट किङ आउन सक्छ, अर्को के आउन सक्छ नट किङ अनि किङ आउन सक्छ, किङ नभएको र किङ भएको, अर्को दुईटै किङ नभएको आउन सक्छ, ठीक छ। सुरुमा किङ आउने प्रोबेबिलिटी कति हुन्छ 4/52 हुन्छ, एउटा तानियो। अब यहाँनेरि कतिवटा किङ बाँकी रह्यो 3 वटा, नट किङ 48 वटा। अब फेरि किङ आउने प्रोबेबिलिटी कति हुन्छ त 3/51 हुन्छ हैन, किनभने एउटा किङ तानिसक्यो। अब किङ आएपछि किङ नआउने प्रोबेबिलिटी कति हुन्छ त यसमा 48/51 हुन जान्छ। अर्को चरणमा के छ किङ नआउने प्रोबेबिलिटी कति छ, फर्स्ट चोटी 48/52 छ। अब एउटा किङ नभएको कार्ड तानिसकेपछि त हाम्रो किङ नभएको कार्ड कतिवटा बाँकी रह्यो 47 वटा। किङ आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ यहाँ 4/51 हुन्छ र किङ नआउने प्रोबेबिलिटी 47/51 हुन जान्छ, ठीक छ। यसरी हामीले यो निकाल्न सकिन्छ है, यो पनि गरिम। अब अर्को क्वेशन छ हाम्रो, हेरौं। नेक्स्ट क्वेशन हामीले सोधिएको छ 2071 को ए मा सोधिएको क्वेशन छ है। 2 children were given birth by a married couple. 2 children were given birth by a married couple. Represent the probability of giving birth of a daughter. Represent the probability of giving birth of a daughter in tree diagram, ठीक छ। डायग्राम सोलुसन में हेरौं। सपोज यस भनेको सन भयो अनि डी भनेको के भयो त डटर हुने भयो। एस भनेको सन, डी भनेको डटर। अब सन आउने प्रोबेबिलिटी पनि 1/2 नै हुन्छ र डटर आउने प्रोबेबिलिटी पनि कति हुन्छ 1/2 नै हुन्छ। इक्वली आउन सक्छ। अब मान्छेको जिन्स के छ कस्तो छ त्यो आफ्नो ठाउँमा छ हैन, तर जेनरली कति आउन सक्छ यहाँनेरि हाम्रो
1/2 नै हुन जान्छ है। अब सपोज यहाँनेरि हाम्रो के आउँछ त भन्दाखेरि यहाँनेरि सन राख्यौं अनि यहाँनेरि डटर राख्यौं है। सपोज सन आउने प्रोबेबिलिटी कति हुन्छ 1/2 हुन्छ। ठीक छ, यहाँनेरि के आउन सक्छ सन आउन सक्छ, सन डटर आउन सक्छ, त्यसैगरी डटर सन आउन सक्छ र डटर आउन सक्छ है। पहिलोमा सन डटर आयो, यहाँनेरि सन आइपुग्यो, फेरि सन आउने प्रोबेबिलिटी 1/2 नै हुन्छ। सन आइसकेपछि फेरि डटर आउने प्रोबेबिलिटी 1/2 नै हुन्छ। यहाँनेरि डटर छ, डटर आउने प्रोबेबिलिटी कति छ 1/2 नै छ। फेरि डटर पछि सन आउने प्रोबेबिलिटी कति हुन्छ 1/2 नै हुन्छ। डटर पछि डटरै आउने प्रोबेबिलिटी 1/2 हुन्छ। ठीक छ, यो पनि बुझ्यौं हामीले, यसरी गर्न सकिन्छ किनभने दुईटै आउने प्रोबेबिलिटी सेम भएको कारण हामीले यस्तो काम गरेको है त। यहाँ कुरा बुझ्यो होला ल, यो कुरा बुझ्यौं हामीले। नेक्स्ट क्वेशन हाम्रो 2071 को ई मा सोधिएको क्वेशन छ। क्वेशनले हामीले के सोधिरहेछ भन्दा a cubical dice is rolled 2 times भनेको छ। ठीक छ, show the probabilities of all possible outcomes of getting or not getting 5 in tree diagram, getting or not getting 5 in tree diagram भनेको छ। ठीक छ, अब सोलुसन हेरौं। एउटा डाइस छ, डाइसलाई दुईचोटी रोल गरियो। अब यो त सिधै यहाँनेरि के हेर्न सकिन्छ भन्दा प्रोबेबिलिटी अफ गेटिङ 5, नम्बर अफ स्याम्पल स्पेस कति छ हाम्रो 6 छ। 5 कतिवटा छ 5 भनेको यहाँनेरि एउटा छ, नट 5 यसले नट 5 डिनोट गर्यो 5 वटा छ। अब हामीले दुईचोटी रोल गर्दा के हुन सक्छ त्यो कुरा ट्री डायग्राममा देखा भनिरहेको छ। यहाँ 5 आयो, यसो गरौँ न, यसलाई 5 लाई f ले डिनोट गरौँ, नट 5 लाई यसले डिनोट गरौँ, यो 1 छ यो 5 छ। अब सुरुचोटी रोल गर्दिम, 5 आउने रोल गर्दाखेरि 1/6 हुन्छ। ठीक छ, 1/6 हुन्छ। यहाँनेरि के आयो 5 आयो। अब हामीले यो भनेको छैन कि यसमा त रिप्लेसमेन्ट नन रिप्लेसमेन्टको कुरा आउन सक्दैन, फेरि पनि 5 आउन सक्छ। ठीक छ, फेरि पनि 5 आउन सक्छ, दुईचोटी 5 आउन सक्छ हैन, 1/6 हुन्छ। अब पहिलोचोटी 5 आएपछि दोस्रोचोटी 5 नआउन पनि सक्छ। पहिलोचोटी 5 आयो, दोस्रोचोटी 5 नआउँदाखेरि 5/6 हुन्छ। पहिलोचोटी रोल गर्दाखेरि 5 आएन अरे भन्छ, त्यो 5 नआउने प्रोबेबिलिटी 5/6 हुन्छ। अब नट 5, अब के आउन सक्छ तपाईको नट 5 आएपछि 5 पनि आउन सक्छ, त्यो आउने प्रोबेबिलिटी 1/6 हुन्छ। अनि नट 5 फेरि पनि नट 5 आउने प्रोबेबिलिटी 5/6 नै हुन्छ। यो कुरा बुझ्नुभयो, यहाँ रिप्लेसमेन्टहरुको कुरा आउँदैन हैन। सुरुमा 5 आयो, त्यसपछि फेरि 5 आउने प्रोबेबिलिटी सुरुमा 1/6 भयो, अर्कोचोटी पनि त 1/6 नै हुन्छ र नट 5 आउने प्रोबेबिलिटी 5/6 हुन्छ। यसरी हामीले यो कामहरु गर्न सकिन्छ। क्वेशन कस्तो सोधिरहेको छ भन्ने कुरामा भर पर्छ है, त्यो कुरा चाहिँ जहिले पनि ख्याल राख्नु होला, नभए काम बिग्रिन सक्छ। ठीक छ, अब एक्जाम्सको हिसाबमा मेन क्वेशनहरु यिनीहरु नै छ। अर्को एउटा क्वेशन पनि हेरौं, एक्जाम्समा सोधिने क्वेशन्सहरु चाहिँ यिनीहरु नै सोधिरहेको छ। त्यही पनि अब अरु एक दुईवटा क्वेशन्सहरु पनि छ, त्यो क्वेशन्सहरु पनि हामीले सल्भ गरौँ है त। क्वेशन के छ भने अ कपल हैज 3 चिल्ड्रेन, a couple has 3 children भनेको छ। show all possible outcomes in tree diagram, show all possible outcomes in tree diagram भनेको छ। कपलको 3 वटा चिल्ड्रेन छ अरे, ट्री डायग्राममा देखा भनिरहेको छ। 3 जना चिल्ड्रेन हुँदाखेरि उनीहरुले के सोधिरहेछ जन्माउने भन्न खोजेको है। अब जन्माउँदाखेरि सन र डटर नै हुन्छ, अभियस कुरा हो हैन। भनेपछि तीनटा चिल्ड्रेनमा के हुन सक्छ सन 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 तीनटै हुन सक्छ। त्यसैगरी अर्को के हुन सक्छ सन सन डटर हुन सक्छ। अर्को के हुन सक्छ सन
डटर सन हुन सक्छ। ठीक छ, सन डटर सन हुन सक्छ। अर्को के हुन सक्छ, सन डटर डटर हुन सक्छ। ठीक छ, अब अर्को के हुन सक्छ, डटर सन सन हुन सक्छ। ठीक छ, डटर सन सन। अर्को के हुन सक्छ, डटर सन डटर हुन सक्छ। यो निकाल्यो भने एकदमै सजिलो हुन्छ है। अनि अर्को के हुन सक्छ, डटर डटर सन हुन सक्छ र फाइनली डटर डटर डटर। अरु केही छुट्या छ? पक्कै छुट्या छैन होला। अब यो हेरौँ, सन आउने प्रोबेबिलिटी कति छ, 1/2 छ। अभियस कुरा हो, सन आयो। त्यसपछि अर्को के छ, फेरि सन आउने प्रोबेबिलिटी के छ, 1/2 छ। फेरि अर्को सन आउने प्रोबेबिलिटी 1/2 हुन्छ। अब यहाँनिर के छ, सन आयो सन आयो। अब डटर आउने प्रोबेबिलिटी 1/2 छ, किनभने जन्मिने प्रोबेबिलिटी सन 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 भनेको नि आखिर 1/2 1/2 एक एकचोटि जन्मिने हो। सन सन डटर 1/3 त अभियसली हुँदैन हैन, 1/2 नै हुन्छ। अर्कोचोटि के छ, सन आयो, त्यसपछि के आयो, डटर आयो। ठीक छ, सन आयो डटर आयो, फेरि के आयो, सनै आयो। ठीक छ, 1/2 छ। अर्कोचोटि के छ, यहाँनिर सन यो आयो, अर्कोचोटि सन आयो अनि डटर आयो, फेरि डटर आउने प्रोबेबिलिटी 1/2 छ। सुरुमा के आयो, अब यहाँनिर डटर आउने प्रोबेबिलिटी 1/2 छ। डटर आयो, डटर आएपछि सन आयो 1/2 भयो, सन आयो अनि यहाँनिर फेरि सन आयो 1/2 भयो। डटर आयो, सन आयो, अब फेरि डटर आउने प्रोबेबिलिटी 1/2 नै छ। ठीक छ, डटर आयो अनि फेरि डटर आयो अनि सन आउने प्रोबेबिलिटी 1/2 छ। डटर आयो फेरि डटर आउने प्रोबेबिलिटी 1/2 छ। यसरी हाम्रो लम्बेतान ट्री डायग्राम बन्छ। कुरा बुझ्नुभयो कि भएन? यहाँनिर के गर्यौं हामीले, सन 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 आउने प्रोबेबिलिटी यसरी बुझ्न सकिन्छ, सन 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 आउने प्रोबेबिलिटी, सन सन डटर, सन डटर सन, सन डटर डटर, डटर सन सन, अनि यहाँनिर डटर सन डटर, डटर डटर सन, डटर डटर डटर, यस्तो बुझ्न सकिन्छ। ठीक छ, अब प्रत्येकको आउने प्रोबेबिलिटी, जन्मिने प्रोबेबिलिटी त सन 1/2 1/2 नै हुन्छ। यहाँनिर 1/3 लेख्यो भने इरर हुन्छ है, किनभने यहाँनिर सन डटर थर्ड जेन्डर त्यस्तो केही पनि दिएको छैन नि त कुरा हो। यसरी हामीले बुझ्नु पर्यो र बुझेर गर्नुपर्ने हुन्छ। ठीक छ, यो क्वेसन पनि हामीले सल्भ गर्यौं अनि सन डटर वाला लफडा पनि सल्भ भयो है। अब कहिलेकाहीँ तपाईहरुले 3 वटाको पनि सोध्न सक्छ, ए 2 वटा जेनरली 2 वटै सोधिरहेको हुन्छ। यस्तै गरी तपाईले ट्री डायग्राम बनाउन सक्नुहुन्छ। अरु खासै हामीले नगरेको क्वेसन अथवा नभ्याएको क्वेसन त यहाँ केही पनि छैन हैन, नभ्याएको क्वेसनहरु केही पनि छैन। ल, हाम्रो प्रोबेबिलिटीको च्याप्टर चाहिँ यहीँनेर सकिन्छ। ठीक छ, हामीले प्रोबेबिलिटीको सोध्न सक्ने प्रोबेबल हिसाबहरु सबै सल्भ गर्यौं। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने 9849595895 मा कल गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है, हामीलाई यो बुझिएन भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी एससीई प्रिपरेसन क्लासको लागि हामीले साइन्सको पनि भिडियोजहरु छ, अप्सनल म्याथको पनि भिडियोजहरु छ, ईपीएच सोशलहरुको पनि भिडियोजहरु छ। अब सबै सब्जेक्टमा राम्रो गर्नुपर्ने हुन्छ हैन, र सबै सब्जेक्टमा राम्रो पनि गर्नु होला। सुरुमा आफ्नो कन्सेप्टहरु एकदम राम्ररी क्लियर गराउनु होला। हाम्रो कन्सेप्टको छुट्टै भिडियोजहरु छ, त्यो भिडियोज राम्ररी हेर्नु भयो भने कन्सेप्ट क्लियर हुन्छ, किनभने 10 सम्म मात्र त पक्कै पढ्ने होइन होला, अझै 11 12 पढ्न बाँकी छ हैन। अब ठीक छ, म 11 12 एकाडेमिक पढ्दिन, तर अरूतिर छिर्छु भन्दा पनि लजिक राम्रो चाहिन्छ, र लजिक राम्रो बनाउनको लागि तपाईको म्याथमेटिक्सले धेरै हेल्प गर्छ। म्याथमेटिक्सले लजिक बनाउने होइन, तर म्याथमेटिक्सले तपाईलाई धेरै नै हेल्प गर्छ। ठीक छ, म्याथमेटिक्स राम्ररी स्टडी गर्नु भने लजिक अभियसली राम्रो पनि हुन्छ। त्यसैले अरु सब्जेक्टहरु पनि राम्ररी स्टडी गर्दै जानु होला। कुनै सब्जेक्टमा कुनै ठाउँमा प्रब्लम भयो भने भन्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला, लाइक गर्न प्रेरित गर्नु होला हैन। यसरी काम गर्दै छौं हामीले सपोर्ट गर्न सक्नुहुन्छ। ठीक छ, कुनै खालको सपोर्ट जे मन लाग्छ त्यो सपोर्ट तपाईहरुले हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। मलाई यस्तो खालको सपोर्ट गर्न मन छ, तपाईहरुले ओल्ड बुक्सहरु दिन मन होला अथवा अरु केही इच्छा होला, त्यो तरिकाले तपाईहरुले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ है त। ल, आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।